श्रीमद् भागवतम अध्याय 18 ब्राह्मण बालकद्वारा महाराज परीक्षितलाई श्राप। श्रुत उवाच यो वै दुर्निस्त्र विप्लष्टो न मातुरुदरे मित्रः अनुग्रहात् भागवतः कृष्णस्याद्भुतकर्मणः। श्री श्रुत गोस्वामीले भन्नुभयो, भगवान श्रीकृष्ण अद्भुत कर्म गर्नुहुन्छ। उहाँका कृपाले गर्दा आमाका गर्भमा अश्वत्थामाको अस्त्रले प्रहार गरिएका महाराज परीक्षित मर्नु परेन। तात्पर्य, नैमिषारण्यका सम्पूर्ण ऋषिहरू महाराज परीक्षितको अद्भुत शासन क्षमता देखेर आश्चर्यचकित थिए। विशेष गरी कलिलाई दण्डित गर्ने विषयमा र आफ्ना राज्यमा कलिले कुनै पनि क्षति पुर्याउन नसक्ने बनाएको प्रसङ्गले उनीहरू खुसी थिए। श्रुत गोस्वामी पनि महाराज परीक्षितको अद्भुत जन्म र मृत्युका बारेमा वर्णन गर्नका लागि समान रूपले आतुर हुनुहुन्थ्यो। यो श्लोक नैमिषारण्यका ऋषिहरूको उत्कण्ठा बढाउनका लागि श्रुत गोस्वामीले सुनाउनुभयो। ब्रह्मकुपतितात् यस्तु तच्छेकात् प्रणविप्लवात् न सम्मुमोहरुभयात् भयवतिर्वृताशयाः। इसका अतिरिक्त महाराज परीक्षित पूर्ण चेतनाद्वारा सधैँ भगवानको शरणागत थिए। त्यसैले उनलाई अब ब्राह्मण बालकको श्रापले गर्दा सर्पले टोकेर मर्छु भन्ने कुराको पनि कुनै डर थिएन। तात्पर्य, भगवानमा पूर्ण रूपले शरणागत भएको भक्तलाई नारायण परायण भनिन्छ। त्यस्तो मानिस कुनै ठाउँबाट, कुनै व्यक्तिबाट र मृत्युबाट पनि डराउँदैनन्। उसका लागि परमेश्वरभन्दा बढी महत्त्वपूर्ण कुरा अरू केही हुँदैन। त्यसैले उसले स्वर्ग र नरकलाई पनि विशेष महत्त्व दिँदैन। स्वर्ग र नरक भगवानको सृष्टि हुन् र जीवन र मृत्यु पनि भगवानले नै व्यवस्था गर्नुभएको जीवनका विभिन्न अवस्था हुन् भन्ने कुरा उसले राम्रोसँग बुझेको हुन्छ। तर सबै परिस्थिति र अवस्थामा भगवान नारायणको स्मरण अनिवार्य हुन्छ। जो व्यक्ति नारायण परायण भएको छ उसले यस कुराको निरन्तर अभ्यास गर्दछ। महाराज परीक्षित यस्तै शुद्ध भक्त थिए। उनलाई एउटा अनुभवहीन ब्राह्मण बालकले क्रूरवश श्राप दिएका थिए, किनकि उनी कलिबाट प्रभावित थिए। तर राजा परीक्षितले यस श्रापलाई पनि भगवान नारायणले नै पठाउनु भएको हो भन्ने ठाने। उनलाई के कुराको सम्झना थियो भने उनी आफ्नै आमाका गर्भमा हुँदा भगवान नारायणले नै ब्रह्मास्त्रको प्रहारबाट बचाउनु भएको थियो। यदि अहिले सर्पले टोकेर मर्नुपर्ने भए पनि त्यो भगवानकी कृपा हो भन्ने भाव उनमा थियो। भक्त कहिले पनि भगवानको इच्छा विरुद्ध जानै सक्दैन। भगवानले पठाउनु भएको कुनै पनि वस्तु वा अवस्था भक्तका लागि वरदान नै हुने गर्दछ। त्यसैले महाराज परीक्षित यस्ता कुराहरूबाट न त भयभीत थिए न मोहित विचलित थिए। यही नै भगवानका शुद्ध भक्तको लक्षण हो। उत्सृज्य सर्वतः सङ्ग विज्ञाता जित संस्थितिः वैयासकर्जहौ शिष्यो गङ्गायां सोम कलेवरम्। त्यसपछि आफ्ना सम्पूर्ण सहयोगीहरूलाई छोडेर राजा परीक्षितले शिष्यका रूपमा व्यासपुत्र सुखदेवको शरण ग्रहण गरे र भगवानको वास्तविक स्वरूप बुझ्न सके। तात्पर्य, यहाँ प्रयोग भएको अजित शब्द निकै महत्त्वपूर्ण छ। भगवान श्रीकृष्ण अजित अर्थात् कसैले जित्न नसक्ने हुनुहुन्छ। उहाँको वास्तविक स्थितिलाई कसैले बुझ्न सक्दैन। उहाँ ज्ञानद्वारा पनि अजित हुनुहुन्छ। हामीले उहाँको धाम गोलोक वृन्दावनका विषयमा सुनेका छौँ, तर यस्ता कतिपय विद्वानहरू छन् जसले यस धामको विभिन्न तरिकाले व्याख्या गर्छन्। तर राजाले विनम्रतापूर्वक शिष्यका रूपमा जसको शरण लिए ती सुखदेव गोस्वामी जस्ता गुरुका कृपाले मानिसले भगवानको वास्तविक स्थिति, उहाँको नित्य धाम र त्यस धामका दिव्य सामग्रीका बारेमा बुझ्न सक्छ। जुन दिव्य विधिले भगवानको दिव्य धाममा पुग्न सकिन्छ र भगवानको दिव्य अवस्थालाई बुझ्न सकिन्छ। राजाले आफ्नो परम गन्तव्यमा पुग्नका लागि त्यही विधि अपनाए र आश्वस्त भए, किनभने त्यो दिव्यतालाई बुझेपछि कुनै पनि भौतिक वस्तुलाई र यहाँसम्म कि आफ्नै भौतिक शरीरलाई पनि बिना आसक्ति सजिलै छोड्न सकिन्छ। भगवत गीतामा भनेको छ, परम दृष्ट्वा निर्वर्तते, अर्थात् परम वस्तुको श्रेष्ठ गुण देखिसकेपछि मानिसले सम्पूर्ण भौतिक आसक्ति सजिलै छोड्न सक्छ। भगवत गीताबाट हामीले भगवानको त्यस शक्तिका गुणका बारेमा बुझ्छौँ जुन भौतिक शक्तिको गुणभन्दा उत्तम छ। सुखदेव गोस्वामी जस्ता प्रामाणिक गुरुका कृपाले हामीले भगवानको त्यो पराशक्तिका प्रत्येक पक्षका बारेमा जान्न सक्छौँ।
जसका माध्यमबाट भगवानले आफ्ना नीति नाम गुण लीलाहरू सामग्री र अनेक रूपता प्रकट गर्नुहुन्छ। भगवानको यस पराशक्तिलाई नबुझिकन कसैले पनि परम सत्यको वास्तविक स्वभावका विषयमा जतिसुकै सैद्धान्तिक चिन्तन किन नगरोस्, भौतिक शक्तिलाई छोड्न सक्दैन। भगवान श्रीकृष्णका कृपाले महाराज परीक्षितलाई सुखदेव गोस्वामी जस्ता महापुरुषको अनुकम्पा प्राप्त भएको थियो। त्यसैले गर्दा उनी अजित भगवानको वास्तविक स्थिति बुझ्न सक्ने भएका थिए। वैदिक साहित्यबाट भगवानलाई खोजेर पाउन गाह्रो छ, तर सुखदेव गोस्वामी जस्ता मुक्त भक्तका कृपाले भगवानलाई बुझ्न अत्यन्त सजिलो पनि छ। नुतम श्लोकर्वर्तनं जुसतां तत्कथामृतं स्यासम्भ्रमोऽन्त कालेऽपि स्मरतां तत्पदाम्बुजम्। यस्तो किन हुन्छ भने जसले वैदिक मन्त्रहरूद्वारा स्तुति गरिने भगवानका दिव्य कथाका लागि आफ्नो जीवन नै समर्पण गरेको छ र जसले निरन्तर भगवानकै चरण कमलको स्मरण गर्नमा आफूलाई लगाएको छ, त्यस्ता व्यक्तिलाई जीवनको अन्तिम क्षणमा पनि कुनै प्रकारको भ्रान्ति हुँदैन। तात्पर्य, जीवनको अन्तिम क्षणमा भगवानको दिव्य प्रकृतिको स्मरण गरेर जीवनको सर्वोच्च सिद्धि प्राप्त गर्न सकिन्छ। जीवनको यस्तो सिद्धि त्यही व्यक्तिले प्राप्त गर्छ जसले सुखदेव गोस्वामी जस्ता मुक्त आत्माद्वारा गाइने वैदिक स्तुतिहरूबाट वा गुरु शिष्य परम्पराका कुनै व्यक्तिबाट भगवानको वास्तविक दिव्य प्रकृतिका विषयमा ज्ञान पाएको हुन्छ। कुनै ज्ञानी व्यक्तिबाट वैदिक स्तुतिका बारेमा सुनेर मात्र केही लाभ हुँदैन, तर त्यही कुरा जब कुनै वास्तविक आत्मा अनुभूत व्यक्तिबाट सुनिन्छ र सेवाभाव र विनिमय भावद्वारा ठिकसँग बुझिन्छ अनि मात्र कुरा स्पष्ट हुन्छ। यसरी एउटा विनीत शिष्य जीवनको अन्तिम अवस्थासम्म दिव्य स्थितिमा रहन सक्छ। शरीर जर्जर भएर स्मरण शक्ति कमजोर हुँदा पनि वैज्ञानिक विकासद्वारा मानिसले जीवनको अन्तिम समयसम्म भगवानलाई सम्झिराख्न सक्छ। सामान्य मानिसका लागि जीवनको अन्तिम समयमा वस्तुहरूलाई जस्ताको त्यस्तै सम्झिराख्न गाह्रो हुन्छ, तर भगवानका भक्तहरूलाई, गुरुहरूलाई र स्वयं भगवानका कृपाले अन्य मानिसहरूलाई पनि सजिलैसँग यस्तो स्मरण गरिरहने अवसर प्राप्त हुन्छ। महाराज परीक्षितलाई यस्तै भयो। उनलाई जीवनको अन्तिम क्षणसम्म भगवानको सम्झना भइरह्यो। तावत् कलिर्न प्रभवेत् प्रविष्टोऽपिह सर्वतः यावदिषु महानुवीर्यमाभिमन्येव एकराट्। जबसम्म अभिमन्युका महान शक्तिशाली पुत्र संसारका सम्राट बनिरहे तबसम्म कलीले आफ्नो प्रभाव बढाउन सकेन। तात्पर्य, पहिले भनिसकेको छ, कलीले यस पृथ्वीमा धेरै अगाडि प्रवेश गरिसकेको थियो र सारा संसारमा आफ्नो प्रभाव फैलाउने अवसर खोजिरहेको थियो, तर महाराज परीक्षितको उपस्थितिका कारणले त्यसो गर्न सकिरहेको थिएन। यो एउटा राम्रो सरकारको अभिलक्षण हो। कली जस्ता उपद्रवी तत्त्वहरूले आफ्ना निन्दनीय कार्यहरूलाई सधैँ फैलाउन चाहन्छन्, तर एउटा समर्थ राज्यको कर्तव्य हो त्यस्ता गलत तत्त्वहरूलाई सबैतिरबाट रोक्नु। यद्यपि महाराज परीक्षितले कलीका लागि केही ठाउँ तोकिदिएका थिए र साथै प्रजाहरू कलीका प्रभावमा परेर परिवर्तन गर्न नपाउने व्यवस्था पनि गरेका थिए। भवानुत्सर्जगां तदैयुवानुवृत्तो सावधर्म प्रवर्बः कलिः। जुन दिन जुन समय भगवान श्रीकृष्णले यस पृथ्वीलाई छोडिदिनु भयो त्यसै समय समस्त अधार्मिक क्रियाकलापहरूलाई प्रशय दिने कली यस संसारमा प्रवेश गर्यो। तात्पर्य, भगवान र उहाँको नाम, यस गुण सबै परस्पर अभिन्न कुरा हुन्। भगवानको उपस्थितिले गर्दा कली पृथ्वीको सिमानामा प्रवेश गर्न सकिरहेको थिएन। त्यसैले यदि भगवानका पवित्र नाम, गुण आदिको निरन्तर चिन्तन वा कीर्तनको व्यवस्था हुने हो भने कलीले प्रवेश गर्ने अवसर नै पाउँदैनथ्यो। संसारबाट कलीलाई भगाउने यही नै एउटा उपाय हो। आधुनिक मानव समाजमा भौतिक विज्ञानका कारण ठुला ठुला विकास निर्माण भएका छन्। मानिसले हावामा ध्वनि विस्तारका लागि रेडियो यन्त्रको उपयोग गरेका छन्। त्यसैले इन्द्रिय तृप्तिका लागि यस्ता अस्वस्थकर स्वर प्रसारित नगरेर राज्यभरि नै भगवानका पवित्र नाम, एज र उहाँका गुणहरूलाई श्रीमद् भागवत गीता र श्रीमद् भागवतममा प्रस्तुत गरिए अनुसार दिव्य वाणीमा प्रसारण गर्ने व्यवस्था
व्यवस्था मिलाउने हो भने सर्वत्र सात्विक वातावरण सिर्जना हुन्छ र संसारमा धर्मको पुनर्स्थापना हुन्छ। यसरी संसारबाट भ्रष्टाचारलाई उन्मूलन गर्न उत्सुक हुने प्रशासकहरू विजयी हुन सक्छन्। कुनै पनि वस्तु आफैमा खराब हुँदैन यदि त्यसको प्रयोग भगवानका सेवाका लागि गरिन्छ भने। नानु दृष्टिकलिं सम्राट सारङ्ग इव सारभूक कुशलान्या सुसिद्धयन्ति नेतनानि कृतानि यत्। महाराज परीक्षित मौरी जस्तै केवल सार वस्तुलाई मात्रै ग्रहण गर्ने यथार्थवादी थिए। उनलाई के थाहा थियो भने कलियुगमा कल्याणकारी वस्तुले तुरन्त शुभ फल दिन्छन् भने नराम्रो काम सम्पन्न गरेपछि मात्रै फल प्राप्त हुन्छ। त्यसैले उनले कहिले पनि कलिको ईर्ष्या गरेनन्। तात्पर्य: कलियुगलाई अधम युग भनिन्छ। यस अधम युगमा सबै जीवात्माहरू विचित्र स्थितिमा रहेका हुन्छन्। तिनलाई भगवानले केही विशिष्ट सुविधा दिनुभएको छ। त्यसैले भगवानका कृपाले जबसम्म कुनै जीवले कुनै काम यथार्थ रूपमा सम्पन्न गर्दैन तबसम्म ऊ पापपूर्ण कर्मफलको भागी हुँदैन। अरू युगमा त पाप कर्मको कल्पना गर्नाले मात्रै पनि मानिस पाप कर्मको फलभागी हुनुपर्थ्यो। त्यसको विपरीत यस युगमा मानिसलाई शुभ कर्मको चिन्तन मात्र गर्नाले पनि त्यसको फल प्राप्ति हुन्छ। त्यसैले अत्यन्त विद्वान र अनुभवी राजा भएका कारण महाराज परीक्षितले कलिसँग कुनै अनावश्यक देश राख्दैनथे, किनभने उनले कलिलाई कुनै पाप कर्म गरिहाल्ने अवसर दिँदैनथे। यसरी राजा परीक्षितले एकातिर आफ्ना प्रजाहरूलाई कलियुगका पाप कर्ममा संलग्न हुनबाट बचाए भने अर्कातिर कलिलाई निश्चित ठाउँ तोकिदिएर उसलाई परिपूर्ण सुविधा प्रदान गरे। श्रीमद् भागवतमका अन्तमा भनिएको छ, यद्यपि कलिका कयौँ निन्दनीय कार्यहरू छन् तापनि यसका केही राम्रा लाभदायक विशेषताहरू पनि छन्। मानिसले यस युगमा केवल भगवानका नामले जप कीर्तन गरेर मोक्ष प्राप्त गर्न सक्छ। त्यसैले राजा परीक्षितले भगवानका पवित्र नामहरूको कीर्तन र प्रचार प्रसार गर्नका लागि सङ्गठित प्रयास नै गरे र जनतालाई कलिको पासोबाट बचाए। यसै लाभका कारणले गर्दा कहिलेकाहीँ ठुला ठुला मानिसहरू पनि कलियुगको जयकार गर्छन्। वैदिक साहित्यमा भनेको छ, भगवान श्रीकृष्णका लीलाहरूको चर्चाले मात्रै पनि मानिसले कलियुगका सबै खराबीहरूबाट छुटकारा पाउन सक्छ। श्रीमद् भागवतमको आरम्भमै भनिएको छ, श्रीमद् भागवतमको पाठ गर्नाले परमेश्वर मानिसका हृदयमा आएर बन्दी जस्तै निवास गर्नुहुन्छ। यी कलियुगका केही लाभ हुन्। महाराज परीक्षितले यिनै सशक्त लाभलाई ग्रहण र सही वैष्णव भएका हुनाले उनले कलियुगका लागि नराम्रो कुरा केही सोचेनन्। किम्नु बालेषु सुरेण कलिना धीर भिरुना अप्रमत्त प्रमत्तेषु यो वृक्को नृषु वर्तते। महाराज परीक्षितले विचार गरे, अल्पज्ञ मानिसहरूले कलिलाई बाघ जस्तै शक्तिशाली मान्न सक्छन्, तर जो आत्मसंयमी छन् उनीहरूलाई त्यसबाट कुनै किसिमको डर हुँदैन। यो कली बाघ जस्तै शक्तिशाली र चतुर बनेर असावधान र मूर्खहरूलाई आफ्नो नियन्त्रणमा लिनका लागि सावधान रहन्छ। तात्पर्य: भगवत भक्तिमा नलागेका मानिस असावधान र बुद्धिहीन हुन्छ। मानिस पूर्णतया बुद्धिमान नभएसम्म भगवत भक्त बन्न पनि सक्दैन। जो भगवानको भक्त बनेको छैन त्यो मानिस कलिका कर्महरूको शिकार बन्दछ। जबसम्म हामी महाराज परीक्षितद्वारा अपनाइएको कार्य पद्धतिलाई स्वीकार गर्न तयार हुँदैनौँ तबसम्म समाजमा अझ राम्रो परिस्थिति निर्माण गर्न सक्दैनौँ। अर्थात् तबसम्म सर्वसाधारण मानिसहरूमा भक्तिको प्रचार गर्नु सम्भव छैन। उपबणितमेतदः पुण्यं पारिचितं मया वासुदेव कथोपेतमाख्यानं यद पृच्छेत। हे मुनिहरू, तपाईँहरूले मसँग सोध्नु भए अनुसार मैले तपाईँहरूलाई महाराज परीक्षितको पवित्र इतिहासका प्रसङ्गमा र भगवानका बारेमा सबै कुराहरू भने। तात्पर्य: श्रीमद् भागवतम भगवानका क्रियाकलापहरूको इतिहास हो। भगवानका क्रियाकलापहरू भगवत भक्तहरूका साथमा नै सम्पन्न हुन्छन्। त्यसैले पनि भक्तहरूको इतिहास भगवानका क्रियाकलापहरूको इतिहासभन्दा भिन्न हुँदैन। भगवानका भक्तले भगवान तथा उहाँका शुद्ध भक्तहरूको क्रियाकलापहरूलाई समान मान्दछन्, किनभने ती सबै दिव्य प्रकृतिका हुन्छन्। याः कथा भगवतः कथनीयो कर्मणः गुणकर्मश्रयाः पुंभिः संसेव्यस्ता बुभुक्षुभिः।
जीवनमा पूर्ण स्थिति प्राप्त गर्न चाहनेहरूले अद्भुत कर्म गर्ने भगवानका दिव्य क्रियाकलाप तथा गुणहरूसँग सम्बन्धित सम्पूर्ण कथाहरू अत्यन्त विनीत भावले श्रवण गर्नुपर्छ। तात्पर्य भगवान श्रीकृष्णका दिव्य क्रियाकलापहरू गुणहरू र नामहरूको नियमपूर्वक श्रवण गर्नाले मानिस शाश्वत जीवनतिर अग्रसर हुन्छ। नियमपूर्वक श्रवण गर्नुको अर्थ हो तिनको मर्मलाई बिस्तारै आत्मसात गर्दै जानु र जान्नुको अर्थ हो त्यो शाश्वत जीवन प्राप्त गर्नु जसको उल्लेख भगवद् गीतामा भएको छ। भगवान श्रीकृष्णका यस्ता दिव्य र सस्वैवी क्रियाकलापहरू मानिसका जन्म मृत्यु जरा व्याधि जस्ता रोगको उपचारका निम्ति सिफारिस गरिएका औषधि हुन्। यिनलाई बद्ध जीवले भौतिक पुरस्कार नै ठान्न पर्दछ। यसरी जीवनको सिद्ध अवस्थाको परिणति भनेको मानव जीवनको एकमात्र लक्ष्य दिव्य आनन्दको उपलब्धि हो। ऊचुः श्रुतजीव समाः सौम्ये शाश्वतीर्विशदं यशाः यशं संससि कृष्णस्य मर्त्यानामृतं हिनः। ऋषिहरूले भने, हे श्रुतजी, तपाईँ चिरञ्जीवी हुनुहोस् र अटल यश प्राप्त गर्नुहोस्, किनभने तपाईँले अत्यन्त सुन्दर ढङ्गले भगवान श्रीकृष्णका क्रियाकलापहरूको वर्णन गर्नुभयो। हामी जस्ता मृत्यु हुने प्राणीहरूका लागि त यी कुराहरू अमृत समान छन्। तात्पर्य जब हामी भगवानका दिव्य गुण तथा क्रियाकलापहरूको बारेमा सुनिराखेका हुन्छौँ त्यस समय हामीलाई भगवद् गीता 4:9 भगवानका सम्बन्धमा जे भनेको छ त्यसको स्मरण हुन्छ। उहाँका कार्यहरू सबै दिव्य हुन्छन्, ती मानव समाजमा आएर गरेका हुन् वा एकल, किनभने ती कार्यहरू सबै भगवानको आध्यात्मिक शक्तिद्वारा प्रेरित हुन्छन्। त्यसैले भौतिक शक्तिभन्दा अलि भिन्न हुन्छन्। यस्ता कार्यहरूलाई भगवद् गीता अनुसार दिव्य भनिन्छ। यसको अर्थ के हो भने उहाँ सामान्य जीवहरू जस्तो बनेर मायाका अधीनमा रहेर न जन्म लिनुहुन्छ न त कुनै कर्म नै गर्नुहुन्छ। उहाँको शरीर सामान्य जीवहरूको शरीर जस्तो परिवर्तनशील पनि हुँदैन र भौतिक पनि हुँदैन, जसले स्वयं भगवानबाट वा कुनै त्यस्तो प्रामाणिक स्रोतबाट यस कुरालाई राम्रोसँग बुझ्दछ। त्यसले शरीर छोडेपछि पुनर्जन्म लिनु पर्दैन। त्यस्ता प्रवृत्त व्यक्तिहरूलाई भगवत धाममा प्रवेश गर्ने अनुमति दिइन्छ, जहाँ तिनीहरू भगवानका दिव्य प्रेम भक्तिमा संलग्न रहिरहन्छन्। त्यसैले भगवद् गीता र श्रीमद् भागवतममा भगवानका दिव्य क्रियाकलापहरू जुन रूपमा अंकित भएका छन् र तिनका विषयमा हामी जति श्रवण गर्छौँ त्यति नै हामी उहाँका दिव्य प्रकृतिका विषयमा जान्दछौँ अनि त्यही गतिमा भगवत धामको दिव्य पथतिर अग्रसर भइरहेका हुन्छौँ। कर्मण्येऽस्मिन्नाशोऽस्ये धूमद्रुमात्मनां भगवान् आपाययाति गोविन्दपादपद्मसभं मधु। हामीले अहिले सकाम भावले जुन यो यज्ञ कर्म गर्न लागेका छौँ, हाम्रा कर्ममा अनेक त्रुटि हुनाले यसको फलको सुनिश्चितता छैन। यद्यपि हाम्रा शरीरहरू यज्ञका धुवाले कालो भइसकेका छन्, तर तपाईँले हामीलाई वितरण गरिरहनु भएको भगवान गोविन्दका चरण कमलको कथा अमृतबाट भने हामी साँच्चै नै तृप्त छौँ। तात्पर्य नैमिषारण्यका ऋषिहरूले जुन यज्ञ अग्निको उपासना गरिरहेका थिए त्यो निश्चय नै संशयरूपी धुवाले पूर्ण थियो, किनभने त्यसमा धेरै दोषहरू थिए। पहिलो दोष के हो भने यस कलियुगमा यस्ता यज्ञ कर्म सम्पन्न गराउने निपुण ब्राह्मणहरूको अत्यन्त अभाव छ। यस्ता यज्ञमा कुनै दोष भयो भने सबै कुरा बिग्रिन्छ र फल पाउने कुरा पनि अनिश्चित हुन्छ। यो त किसानहरूको कृषि कर्म जस्तै हो। खनजोत गरेर खेती लगाए पनि समयमा वर्षा भइदिएन भने प्रतिफल पाइन्न। यज्ञको फल पनि त्यस्तै अनिश्चित हुन्छ। तर कलियुगका निर्जल लोभी ब्राह्मणहरू अबोध जनतालाई यस्तै निश्चित यज्ञहरूको देखावटी गर्नका लागि फकाउँछन्। उनीहरूले आफ्ना यममानहरूलाई कलियुगमा यस्ता सकाम यज्ञहरू गर्न सम्भव छैन भन्ने शास्त्रीय मान्यता छ भन्ने कुरा भन्दैनन्। यस कलियुगमा त एउटै किसिमको यज्ञ मात्र गर्नु सम्भव छ, त्यो हो भगवानको नामको सामूहिक संकीर्तन यज्ञ। सुत गोस्वामीले सम्पूर्ण ऋषिहरूका अगाडि भगवानका दिव्य क्रियाकलापहरू श्रवण गरिरहनु भएको थियो र उनीहरूले त्यो श्रवणको फल पनि अनुभव गरिरहेका थिए। जसरी भोजन गरेपछि त्यसको फल भोक्ताले तत्काल अनुभव गर्छ, ठिक त्यसै गरी कीर्तन यज्ञ गर्नेले पनि त्यसको फल तत्काल अनुभव गर्न सक्छ। यसरी नै आध्यात्मिक अनुभूति गर्न सकिन्छ। नैमिषारण्यका मुनिजन यज्ञको अग्निबाट उत्पन्न हुने धुवाले गर्दा कष्टको अनुभव गरिरहेका थिए र फलका विषयमा पनि उनीहरूमा शङ्का थियो।
तर सुतो गोस्वामी जस्ता अनुभवी विद्वानबाट भगवत कथा सुन्न पाएर भने उनीहरू पुनः सन्तुष्ट भएका थिए। ब्रह्म वैवर्तन पुराणमा भगवान विष्णुले भगवान शिवसँग भन्नुभएको छ, कलियुगका मानिसहरू विभिन्न प्रकारका चिन्ताका कारण व्यर्थका सकाम कर्म र दार्शनिक चिन्तनमा लागेर समय र श्रम खर्च गर्छन्। तर तिनीहरू यदि भक्ति साधनामा लाग्ने हो भने परिणाम पनि राम्रो हुने थियो र शक्तिको अपव्यय पनि हुने थिएन। अर्को शब्दमा भन्दा भगवानको भक्ति बिना आध्यात्मिक आत्म साक्षात्कारका लागि जुनसुकै काम गरिन्छ त्यो व्यर्थ हुन्छ। तुलयामलविना पिन स्वर्ग न पुनर्भवम् भगवत्सङ्गी सङ्गस्य मर्त्यानां किमुताशिषः। भगवत भक्तहरूसँगको एकैछिनको सत्सङ्गको तुलना न स्वर्ग प्राप्तिसँग गर्न सकिन्छ न मोक्ष प्राप्तिसँग भने मृत्यु हुने मानिसका लागि भौतिक सम्पत्तिका रूपमा प्राप्त हुने ती सांसारिक वरदानहरूको त के कुरा भयो र। तात्पर्य, एउटा वस्तुको तुलना अर्को वस्तुसँग त्यति बेला मात्र गर्न सकिन्छ जब ती दुई वस्तुको केही समानता हुन्छ। हामी शुद्ध भक्तसितको सङ्गतको तुलना कुनै भौतिक पदार्थसँग गर्न सक्दैनौँ। भौतिक सुखप्रति आसक्त हुनेहरू चन्द्रलोक, शुक्रलोक र इन्द्रलोक जस्ता स्वर्गहरूको कामना गर्छन् भने दार्शनिक चिन्तनमा अग्रसर हुनेहरू भवबन्धनबाट मोक्षको कामना गर्छन्। जब मानिस सबै प्रकारका भौतिक उन्नतिबाट निराश हुन्छ त्यस समय ऊ विपरीत किसिमको मोक्षको कामना गर्न थाल्छ, जसलाई अपुनर्भव अर्थात् पुनर्जन्म नहुने अवस्था भनिन्छ। तर भगवानका शुद्ध भक्तहरू स्वर्गलोकमा पाइने सुख सुविधाको कामना पनि गर्दैनन् र भवबन्धनबाट मुक्ति पनि चाहँदैनन्। अर्को शब्दमा भन्दा भगवानका शुद्ध भक्तहरूका लागि स्वर्गमा पाइने भौतिक सुख मायाजाल समान हुन्छ, किनभने तिनीहरू सुख र दुःखको भौतिक धारणाबाट पहिले नै मुक्त भइसकेका हुन्छन्। त्यसैले तिनीहरू भौतिक जगतबाट पनि मुक्ति भएका हुन्छन्। यसको अर्थ के हो भने भगवानका शुद्ध भक्तहरू यसै जगतमा बसे पनि वा आध्यात्मिक जगतमा बसे पनि दुवै अवस्थामा उनीहरू दिव्य स्थितिमा हुन्छन्, अर्थात् भगवानका सेवामा लागिरहेका हुन्छन्। जसरी एउटा सरकारी सेवक घरमा होस् कि अफिसमा वा कुनै ठाउँमा किन नहोस् जहाँ रहे पनि ऊ सरकारी सेवक नै रहन्छ, त्यसै गरी एउटा भक्तलाई पनि यस संसारसँग कुनै सरोकार हुँदैन, किनभने ऊ एकान्त भावले सधैँ भगवानको दिव्य सेवामा लागिरहेको हुन्छ। उसलाई भौतिक वस्तुहरूसँग कुनै सरोकार नरहने मात्र होइन, भौतिक वरदानहरूबाट पनि अप्रभावित हुन्छ, त्यो राजकीय होस् वा त्योभन्दा पनि ठुलो अन्य कुनै पद होस्, किनभने ती सबै कुरा शरीर नष्ट हुनसाथ समाप्त भएर जान्छन्। तर भगवत भक्ति भन्ने कुरा शाश्वत हुन्छ, यसको कहिले अन्त हुँदैन, किनभने यो आध्यात्मिक कुरा हो। त्यसैले शुद्ध भक्तहरूको सम्पत्ति भौतिक सम्पत्तिभन्दा भिन्न किसिमको हुन्छ, ती दुईमा कुनै समानता हुँदैन। शुद्ध गोस्वामी भगवानका शुद्ध भक्त हुनुहुन्थ्यो, त्यसैले नैमिषारण्यका ऋषिहरूसँग उनको सत्सङ्ग अद्वितीय छ। भौतिक जगतमा शुद्ध भौतिकतावादीहरूसँगको सङ्गतलाई निन्दनीय ठानिन्छ। भौतिकतावादीहरूलाई यो चिज सङ्गी पनि भनिन्छ, किनभने तिनको आसक्ति भौतिक मायाजालमा, महिलाहरूमा र त्यस्तै अन्य विषयमा हुने गर्छ। यस्तो आसक्तिलाई बद्ध वा बन्धन भनिन्छ, किनभने यसले गर्दा जीवनको वरदान अनि सम्पन्नता दुवै पर जान्छन्। यसको ठिक उल्टो अवस्था हो भगवत सङ्गी, जो सधैँ भगवानको नाम, यश, गुण आदिको सङ्गतमा रहन्छ। यस्तै प्रकारको सङ्गत वाञ्छनीय हुन्छ, पूजनीय हुन्छ र प्रशंसनीय हुन्छ। यसलाई जीवनकै सर्वोच्च लक्ष्य हो भनेर स्वीकार गर्न सकिन्छ। को नाम दृपेद रस विकथायां महतामैकान्तपरायणस्य नान्तं गुणानाम गुणस्य जग्मु योगेश्वराय भवपादमुख्याः। भगवान श्रीकृष्ण वा गोविन्द सम्पूर्ण महान जीवहरूका एकमात्र आश्रय हुनुहुन्छ र उहाँका दिव्य गुणहरूको मापन शिवजी र ब्रह्माजी जस्ता योगेश्वरहरूले पनि गर्न सक्नुहुन्न भने त्यस्ता भगवानको कथारूपी रसवादन गरेर कसले पूर्ण तृप्ति पाउन सक्छ। तात्पर्य, शिवजी र ब्रह्माजी दुई प्रमुख देवता हुनुहुन्छ, उहाँहरू योग शक्तिले परिपूर्ण हुनुहुन्छ। उदाहरणका लागि शिवजीले विषको सागर पिइदिनुभयो, जसको एउटै थोपो पनि सामान्य जीवलाई मार्नका लागि पर्याप्त हुन्छ। त्यसै गरी ब्रह्माजीले शिवजी सहित धेरै देवताहरूको सृष्टि गर्नुभयो, त्यसैले यी दुवैजना ईश्वर हुनुहुन्छ। तापनि उहाँहरू परम शक्तिशाली भने हुनुहुन्न, परम शक्तिशाली त भगवान श्रीकृष्ण वा गोविन्द मात्रै हुनुहुन्छ। उहाँ ब्रह्म हुनुहुन्छ, त्यसैले उहाँका दिव्य गुणहरूको नाम शिवजी र ब्रह्माजी जस्ता शक्तिशाली ईश्वरहरू
कोहीद्वारा पनि गर्न सकिन्न। अतः भगवान श्रीकृष्ण ठुलाभन्दा ठुला जीवात्माका पनि एकमात्र आश्रय हुनुहुन्छ। ब्रह्माजीको गणना जीवहरूमा गरिन्छ, तर ब्रह्माजी हामी सबैभन्दा महानतम हुनुहुन्छ। महानतम जीव भएर पनि ब्रह्माजी भगवान श्रीकृष्णका दिव्य कथाहरूप्रति अति आकर्षित किन हुनुहुन्छ? किनभने भगवान श्रीकृष्ण सशस्त भोगका महासागर हुनुहुन्छ। हरेक व्यक्तिले हरेक वस्तुको आस्वादन गर्न चाहन्छ, तर जो भगवानको दिव्य प्रेमा भक्तिमा लागिरहन्छ त्यसले त्यही नै असीम आनन्दको अनुभूति गर्दछ। भगवान असीम हुनुहुन्छ र उहाँका नाम, गुण, लीला, पार्षद तथा अनेक रूपमा आदि पनि अनन्त छन्। जसले यी सबै कुराको आस्वादन गर्न चाहन्छन् तिनीहरू असीम रूपले उक्त दिव्य आनन्दको अनुभूति गर्दा गर्दै पनि तृप्त हुँदैनन्। यसको तथ्यको पुष्टि पद्य पुराणमा यसरी गरिएको छ। रामन्ते योगिन्नुनन्ते सत्यानन्द चिदात्मनि इति रामपदेन सो परम ब्रह्मा विधीयते। योगीहरू परम सत्यबाट असीम अनि दिव्य आनन्द प्राप्त गर्दछन्, त्यसैले परम सत्य भगवानलाई राम पनि भनिन्छ। यस्ता दिव्य कुराहरूको कुनै अन्त छैन। सांसारिक विषयमा तृप्ति नियमहरू लागू हुन्छन्, तर आध्यात्ममा भने यस्तो तृप्ति नै हुँदैन। सुत गोस्वामी नैमिषारण्यका ऋषिहरू समक्ष भगवान श्रीकृष्णका कथा भनिराख्न चाहनुहुन्थ्यो र ऋषिहरूले पनि उहाँबाट लगातार यस्ता रसपूर्ण कथाहरू सुनिराख्ने चाहना व्यक्त गरे, किनभने भगवान श्रीकृष्ण पूर्ण ब्रह्म हुनुहुन्छ र उहाँका गुणहरू दिव्य छन्। त्यसैले गर्दा यस्ता वार्तालापहरूले शुद्ध श्रोताको ग्रहणशील भावलाई बढाइदिने गर्छन्। तन्नो भवान् वै भगवत् प्रधानो महतमैकान्त परायणस्य हरेरुदारं चरितं विशुद्धं शुश्रूषतां नो वितनोतु विदन्। हे सुत गोस्वामी, तपाईँ ठुला विद्वान तथा भगवानका शुद्ध भक्त हुनुहुन्छ। तपाईँको सेवाको मुख्य उद्देश्य भगवान हुनुहुन्छ। त्यसैले तपाईँ हामीलाई सम्पूर्ण भौतिक विचारधाराभन्दा माथि रहेका भगवानका दिव्य लीलाहरू सुनाउनुहोस्, किनभने हामी त्यस्तै कुरा सुन्नलाई अत्यन्त उत्सुक छौँ। तात्पर्य, भगवानका दिव्य लीला कथा वर्णन गर्ने मानिसको एउटै उद्देश्य हुनुपर्छ, त्यो हो भगवान श्रीकृष्णको पूजा र सेवा। अनि श्रोताहरू पनि यस्ता कथा सुन्नका लागि उत्सुक हुनुपर्छ। जब यस्तो सहयोग प्राप्त हुन्छ, अर्थात् जब सुयोग्य वक्ता र सुयोग्य श्रोताहरूको सङ्गम हुन्छ, अनि मात्र ब्रह्मका विषयमा अत्यन्त सौहार्दतापूर्ण वार्तालाप हुन सक्छ। यस्ता वार्तालापबाट व्यावसायिक वक्ता र भौतिकतामा डुबेको श्रोताले कहिले पनि वास्तविक लाभ प्राप्त गर्न सक्दैनन्। व्यावसायिक वक्ता कथावाचकहरू आफ्ना परिवारको पालन पोषणका लागि भगवत सप्ताहको देखावटी गर्छन् र भौतिकताले ग्रस्त भएका श्रोताहरू कुनै सम्पत्तिका लागि, कुनै इन्द्रिय तृप्तिका लागि तथा धार्मिकता वा मोक्ष प्राप्तिका लागि सप्ताह सुन्ने गर्छन्। त्यसैले यस किसिमका भगवत सप्ताहहरू भौतिक गुणहरूको सङ्क्रमणबाट मुक्त हुन सक्दैनन्। तर नैमिषारण्यका ऋषिहरू र सुत गोस्वामीका बीच सम्पन्न भइरहेको यो कथा भने अलौकिक किसिमको थियो। त्यसमा भौतिक लाभ प्राप्त गर्ने भावना थिएन। यस्ता कथामा श्रोता र वक्ता दुवैलाई असीम तथा दिव्य आनन्दको अनुभूति हुन्छ। त्यसैले उनीहरू यस्तो कार्यक्रमलाई हजारौँ वर्षसम्म चलिरहने बनाउन चाहन्छन्। आजभोलि त भगवत सप्ताह केवल 7 दिनसम्म चल्छ र कार्यक्रम सप्ताह भएपछि श्रोता र वक्ता दुवै नै पहिले जस्तै गरी भौतिक कार्यहरूमा संलग्न हुन थाल्छन्। यस्तो हुनुको कारण के हो भने यहाँ त माथि भने जस्तै न त वक्ता भगवत प्रधान हुन्छ न श्रोता नै। शुश्रूषताम हार्दिक रूपले सुन्न उत्सुक हुन्छ। सवै महाभागवतः परिचित येन पवर्गाखे मद प्रबुद्धिः ज्ञान न भयासकी शब्दी तेन भेजे खगेन्द्र ध्वज पादमूलम। हे सुत गोस्वामी, हामीलाई तपाईँ भगवानका तिनै पावन कथा सुनाउनुहोस्, जुन कथा महाराज परीक्षितलाई व्यासपुत्र सुखदेवले सुनाउनु भएको थियो र जुन कथा सुनेर परीक्षितले पछि राज गरुडका आश्रय भगवानका चरणबिन्दलाई प्राप्त गर्न सके। तात्पर्य, मोक्षको मार्गका विषयमा जिज्ञासुहरूमा मतभेद छ। त्यस्ता दिव्य जिज्ञासुहरूलाई निर्विशेषवादी र भगवत भक्त भनिन्छ। भगवत भक्तहरू भगवानका दिव्य रूपको पूजा गर्छन् भने निर्विशेषवादीहरू भगवानका शरीरबाट प्रकट हुने दिव्य किरण वा त्यसको ध्यान गर्छन्, जसलाई ब्रह्म ज्योति भनिन्छ। यहाँ भनिएको छ, महाराज परीक्षितलाई व्यासपुत्र सुखदेवजीबाट भगवत कथा वा उपदेशहरू सुनेर भगवानको चरण कमल प्राप्त भयो। श्री सुखदेव
शुकदेव गोस्वामी पनि प्रारम्भमा त निर्विशेषवादी नै हुनुहुन्थ्यो। यो कुरा श्रीमद् भागवतम 2:1-9 स्वयं आफैले भन्नुभएको छ। तर पछि उहाँ भगवानका दिव्य लीलाहरूप्रति आकर्षित हुनुभयो र भक्त भन्नुभयो। यस्ता पूर्ण ज्ञानले युक्त भक्तलाई महाभागवत वा उच्च कोटिको भक्त भनिन्छ। भक्तहरूको 3 श्रेणी छ: प्राकृत, मध्यम र महाभागवत। प्राकृत अर्थात् तेस्रो श्रेणीको भक्तहरूलाई भगवान र उहाँका भक्तहरूको बारेमा विशेष त्यस्तो ज्ञान हुँदैन। उनीहरू मन्दिरका पुजारी हुन्छन्। मध्यम अर्थात् द्वितीय श्रेणीका भक्तहरूले भगवानलाई, भगवानका भक्तहरूलाई र नवदीक्षित एवं अभक्तहरूलाई राम्ररी चिन्दछन्। महाभागवत अर्थात् प्रथम श्रेणीका भक्तहरू भने हरेक वस्तुलाई भगवानसित सम्बन्धित देख्छन् र हरेक वस्तुमा भगवानको उपस्थिति देख्छन्। त्यसैले महाभागवतले एउटा भक्त र अभक्तमा कुनै अन्तर देख्दैन। महाराज परीक्षित एउटा महाभागवत भक्त थिए। उनलाई त्यस्तो अर्का महाभागवत भक्त सुखदेवबाट दीक्षा प्राप्त भयो। ती राजा सबैप्रति उत्तिकै दयालु थिए। कलियुगमाथि त उनले दया गरे भने अरूको के कुरा। यस संसारको दिव्य इतिहासमा यस्ता धेरै निर्विशेषवादीहरू भए जो पछि आएर भक्त बने। तर भक्त कहिले निर्विशेषवादी बनेको कुनै उदाहरण छैन। यस्ता त्योबाट के कुरा सिक्दा हुन्छ भने जुन तहमा भक्त बसेको छ त्यो तह निर्विशेषवादीहरू बस्ने तहभन्दा माथिल्लो हुन्छ। भगवत गीता 12:5 पनि भनिएको छ, निराकारका सिँढीमा अडिएको व्यक्तिले लाभभन्दा बढी कष्ट नै भोग्नुपर्छ। यहाँ सुखदेव गोस्वामीले महाराज परीक्षितलाई दिएको ज्ञानले उनलाई भगवत भक्ति प्राप्त गर्न सहयोग पुर्यायो। सिद्धिको यस अवस्थालाई अपवर्ग वा मोक्षको अवस्था भन्न सकिन्छ। मोक्ष सम्बन्धी सरल ज्ञान भौतिक ज्ञान नै हो। मोक्ष भनेको भवबन्धनबाट वास्तविक मुक्ति हो। तर भगवानको दिव्य सेवा प्राप्त गर्नुलाई मोक्षको पूर्ण अवस्था भनिन्छ। यस्तो अवस्था ज्ञान र वैराग्यद्वारा नै प्राप्त गर्न सकिन्छ। यसको उल्लेख पहिले नै 1:2-12 भइसकेको छ। श्री सुखदेव गोस्वामीले जुन पूर्ण ज्ञान श्रीमद् भागवतममा दिनुभयो त्यसबाट पनि भगवानको दिव्य सेवा प्राप्त गर्न सकिन्छ। परम पुण्यमं सवृतार्थ माज्ञानमत्ते भूत योगनिष्ठम् आज्ञायेनन्तचरितोपपन्नं पारिचितं भगवताभिरामम्। त्यसैले कृपा गरेर हामीलाई उनी अनन्तका कथा सुनाउनुहोस् जुन पवित्र गर्ने र सर्वश्रेष्ठ छन्। महाराज परीक्षितलाई सुनाएका ती कथाहरू भक्ति योगले पूर्ण र भक्तहरूलाई अति आनन्द प्रदान गर्नेछन्। तात्पर्य जुन कथा पहिले महाराज परीक्षितलाई सुनाएको थियो र भक्तहरूलाई अति प्रिय थियो त्यो श्रीमद् भागवत नै हो। श्रीमद् भागवतम विशेष गरी परम अनन्त भगवान श्रीकृष्णका क्रियाकलापहरूले परिपूर्ण छ। त्यसैले त्यो भक्तिको विज्ञान पनि हो। यो अति उत्तम के कारणले छ भने समस्त ज्ञान र धर्मले परिपूर्ण हुँदाहुँदै पनि यो विशेष गरी भगवत भक्तिले समेत समृद्ध छ। सुत उवाच अहो वयं जन्म मृत्युधः स्म वितानिवृत्त्यापि विलोम जाताः दुष्कुले मादिं विदुनीति शीघ्रं महत्तमानमभिधानयोगः। सुत गोस्वामीले भन्नुभयो, हे ईश्वर, हामी मिश्रित जातिका जन्मेका भए पनि ज्ञानी महापुरुषहरूको सेवा गरेको हुनाले हाम्रो जन्म सफल भएको छ र अयोग्यता हटेको छ। त्यस्ता महापुरुषहरूसँग गरिएका वार्तालापले पनि निम्न कुलमा उत्पन्न भएको अवगुण वा मनोव्यथा तत्काल मेटिएर स्वच्छ भइन्छ। तात्पर्य सुत गोस्वामीको जन्म ब्राह्मण कुलमा भएको थिएन। उहाँ एउटा मिश्रित जातिमा जन्मिनु भएको थियो। उहाँको कुल असंस्कृत र निम्न कोटिको मानिन्थ्यो। तर महापुरुषहरू सुखदेव गोस्वामी तथा नैमिषारण्यका ऋषिहरू आदिको साथ सङ्गतले गर्दा निम्न कुलमा जन्मिएबाट हुने सबै दुर्गुणहरूबाट उहाँ शुद्ध भइसक्नु भएको थियो। भगवान श्री चैतन्य महाप्रभुले वैदिक प्रथाहरू पालन गर्ने सन्दर्भमा यस सिद्धान्तलाई पनि अपनाउनु भएको थियो र आफ्नो दिव्य सङ्गत प्रदान गरेर निम्न कुलमा जन्मिएका र जन्म एवं कर्मले अयोग्य ठहरिएका व्यक्तिहरूलाई पनि भक्तिको उच्च पद प्रदान गर्नुभएको थियो। त्यति मात्र नभएर उनीहरूलाई आचार्य पदमा समेत स्थापित गरिदिनु भएको थियो। उहाँले स्पष्ट रूपमा के भन्नुभएको थियो भने कुनै पनि मानिस ऊ जन्मले ब्राह्मण होस् वा शूद्र, गृहस्थ होस् वा सन्यासी, यदि कृष्ण भक्तिको विज्ञानमा पारङ्गत छ भने उसलाई आचार्य वा गुरुका रूपमा स्वीकार
गर्न सकिन्छ। सुत गोस्वामीले सुकदेव र व्यासदेव जस्ता महर्षिहरू तथा महापुरुषहरूसँग कृष्ण तत्त्व विज्ञान सिक्नु भएको र सुयोग्य बन्नुभएको थियो। त्यसैले नैमिषारण्यका ऋषिहरू पनि उहाँसँग श्रीमद् भागवतमका रूपमा कृष्ण विज्ञान सुन्न चाहेका थिए। यसरी श्रवण र उपदेशका माध्यमबाट उहाँलाई महापुरुषहरूको दोहोरो सङ्गत प्राप्त भएको थियो। आध्यात्म वा कृष्ण विज्ञान पहिले सुयोग्य र आधिकारिक व्यक्तिहरूबाट सिक्नुपर्छ। त्यसपछि उपदेश गर्दै जाने क्रममा अरू योग्य भन्दै गइन्छ। यसरी हेर्दा सुत गोस्वामीलाई दुवै लाभ प्राप्त थियो। त्यसैले उहाँ निम्नकुलमा जन्मिएका कारणले सिर्जित अयोग्यता र यसले दिने मानसिक क्लेश दुवैबाट मुक्त हुनुहुन्थ्यो। यस श्लोकबाट के कुरा सिद्ध हुन्छ भने श्री सुकदेव गोस्वामीले सुतजीलाई निम्नकुलमा जन्मिएका भनेर दिव्य आध्यात्म विज्ञानको उपदेश दिनबाट वञ्चित गर्नु र नैमिषारण्यका ऋषिहरूले पनि उहाँबाट श्रीमद् भागवतमको दिव्य उपदेश सुन्ने कुराको विरोध गरेनन्। यसको अर्थ के हो भने हजारौँ वर्ष अघि निम्नकुलमा जन्म भएको भनेर कसैलाई पनि आध्यात्म विज्ञान सिक्न र उपदेश दिन कुनै प्रतिबन्ध थिएन। देशबन्धुहरू वा उच्च जातिका कुलमा अयोग्य मानिसहरूको सङ्ख्या बढेको हुनाले विगत 100 वर्ष यतादेखि नै हिन्दू समाजमा तथाकथित जाति प्रथाको कट्टरता बढ्न गएको थियो। त्यसैले भगवान चैतन्य महाप्रभुले मूल वैदिक पद्धतिहरूलाई फेरि जीवित गर्नुभयो र मुसलमानका घरमा जन्मेका हरिदासलाई नामाचार्य वा भगवानका पवित्र नामको प्रचार गर्ने अधिकारी हरिदास ठाकुर भन्ने उच्च पद प्रदान गर्नुभयो। भगवानका शुद्ध भक्तहरूको प्रताप यस्तो हुन्छ। गङ्गाजल आफैमा शुद्ध मानिन्छ र गङ्गाजलमा स्नान गर्नाले मानिसको शारीरिक शुद्धि हुन्छ। तर जहाँसम्म भगवानका परम भक्तहरूको कुरा छ, उनीहरूले आफ्नो दर्शन मात्रले निम्नकुलमा जन्मिएका व्यक्तिहरूलाई पनि शुद्ध गरिदिन्छन् भने सङ्गतको त के कुरा गर्ने। श्री चैतन्य महाप्रभुले संसारकै दूषित वातावरणलाई आफ्ना सुयोग्य प्रचारकहरू पठाएर शुद्ध पार्न चाहनुहुन्थ्यो। अब यो कर्तव्य भारतीयहरूको काँधमा छ। उनीहरूले यस कार्यलाई वैज्ञानिक ढङ्गले ग्रहण गरेर मानव मात्रको सर्वोत्तम कल्याणका लागि कार्य गर्नुपर्दछ। आधुनिक युगका मानिसहरूमा शारीरिक रोगभन्दा मानसिक रोगको प्रभाव गम्भीर भएको देखिँदैछ। त्यसैले अब ढिलो नगरिकन संसारभरि नै श्रीमद् भागवतमको प्रचार गर्न पर्दछ। यसको लागि अति नै उपयुक्त समय आएको छ। महत्तमानाम अभिधान शब्दको अर्थ हो महान भक्तहरूको शब्दकोश वा महान भक्तहरूका बानीले युक्त भएको पुस्तक। महान भक्तहरूका र भगवानका बानीहरूको यस्तो कोश वेद र अन्य सम्बन्ध ग्रन्थहरू विशेष गरी श्रीमद् भागवतम हो। कुतः पुनर्गृह्णतो नाम तस्य महत्तमैकान्तपरायणस्य यूनुनन्तशक्तिर्भगवाननतो महद्गुणत्वाद् ये मनन्तमाहुः। र तिनीहरूका विषयमा के भन्नु पर्यो जो महान भक्तहरूका निर्देशनमा रहेर असीमित शक्ति सम्पन्न अनन्त नामको सङ्कीर्तन गर्छन्। असीम शक्ति र दिव्य गुणले युक्त भगवानलाई अनन्त पनि भनिन्छ। तात्पर्य तथाकथित उच्च जातिमा जन्मिएकाले असंस्कृत देशबन्धु वा अल्पज्ञहरू र निम्न जातिमा जन्मिएका व्यक्ति पनि सत्कर्मले यसै जन्ममा ब्राह्मण बन्न सक्छन् भन्ने कुराका विरोधमा अनेक तर्क दिन्छन्। उनीहरूको तर्क अनुसार पूर्व जन्ममा कुनै पाप कर्म गरेकाले नै यस जन्ममा निम्न कुलमा जन्म नपरेको हो भन्ने छ। त्यसैले निम्न जातिमा जन्म लिएर नै तिनले पूर्व जन्मका कर्मको फल भोग्नुपर्छ। तर यी झुटो तर्क गर्नेहरूलाई उत्तर दिन श्रीमद् भागवतमको भनाइ नै पर्याप्त छ। त्यहाँ भनेको छ जसले शुद्ध भक्तहरूको निर्देशनमा रहेर भगवानका पवित्र नामहरूको कीर्तन गर्दछ त्यो व्यक्ति तत्कालै निम्न जातिमा जन्मिएबाट हुने सबै दोषहरूबाट मुक्त हुन्छ। भगवानका शुद्ध भक्तहरू भगवानका पवित्र नामहरूको कीर्तन गरिरहने हुनाले अपराध गर्दैनन्। भगवानका नाम कीर्तनमा पनि 10 प्रकारका अपराध हुन्छन्। तर शुद्ध भक्तको निर्देशनमा रहेर गरिएको कीर्तन अपराध रहित हुन्छ र यसरी अपराध रहित भएर गरिएको भगवानको नाम सङ्कीर्तन दिव्य हुन्छ। यस्तो पवित्र कीर्तनले पूर्व जन्मका समस्त पापहरूको प्रभावलाई तुरुन्त समाप्त पारिदिन्छ। यस्तो अपराध रहित पवित्र कीर्तनले के कुराको सङ्केत गर्छ भने
जुन मानिसले पवित्र भगवानको नाम दिव्य प्रकृतिलाई ठिकसँग बुझेको छ त्यो मानिस भगवानको शरणागत हुन्छ। आध्यात्मिक रूपले भगवानको नाम र स्वयं भगवानको स्थिति उत्तिकै दिव्य हुनुको एउटा कारण छ। भगवानको पवित्र नाम भगवान जत्तिकै शक्तिशाली छ। भगवान सर्वशक्तिमान हुनुहुन्छ। उहाँका अनन्त नाम छन् जुन उहाँदेखि भिन्न छैनन् र उहाँ जत्तिकै शक्तिशाली पनि छन्। भगवत गीताको अन्तमा भगवानले जोड दिएर भन्नुभएको छ जो उहाँको शरणमा आउँछ त्यसलाई भगवानका कृपाले सबै किसिमका पापहरूबाट सुरक्षा गरिन्छ। भगवान र भगवानका नाममा उस्तै शक्ति र गुण छन्। त्यसैले भगवानका पवित्र नामहरूले उहाँका भक्तहरूलाई पापका प्रभावबाट बचाउँछन्। भगवानका पवित्र नामको कीर्तनले मानिसलाई निम्न कुलमा जन्मेकाले हुने दोषबाट बचाउँछ। भगवानको असीमित शक्ति उहाँका अवतारहरू तथा भक्तहरूको असीमित विस्तारका कारण बढिरहन्छ। प्रत्येक भक्त र भगवानका प्रत्येक अवतार भगवानकै शक्तिले सम्पन्न हुन्छन्। त्यसैले निम्न कुलमा जन्म हुँदाको कुनै पनि अयोग्यताले उसको प्रगति मार्गमा बाधा पुर्याउँदैन। यतावतालं ननु सुचितेन गुणैरसाम्य नतिशयनस्य हित्वैतरान् प्रार्थयतु विभूति यर्षाङ्घ्रिरेणुं जुषुतेन विप्सु। भगवान अनन्त हुनुहुन्छ र उहाँका तुलना कसैसित हुन सक्दैन भन्ने कुरा निश्चित भएको छ। त्यसैले उहाँका बारेमा कसैले पनि सन्तोषजनक तरिकाले केही भन्न सक्दैन। ठुला ठुला देवताहरूले विभिन्न स्तुति गर्दा पनि जुन लक्ष्मीको कृपा प्राप्त गर्न सक्दैनन् तिनै लक्ष्मी भगवानको सेवा गर्छिन्। यद्यपि उहाँलाई यस्तो सेवाको कुनै चाहना छैन। तात्पर्य श्रुतिहरूका अनुसार भगवान वा परम ब्रह्म परमेश्वरले केही गर्नु पर्दैन। उहाँको समता गर्ने व्यक्ति दुनियाँमा कोही छैन न त उहाँभन्दा ठुलो अर्को कोही छ। उहाँका अनन्त शक्तिहरू छन्। उहाँका हरेक कार्य सहज रूपले नियमअनुसार र पूर्णतापूर्वक भइरहन्छन्। भगवान आफैमा परिपूर्ण हुनुहुन्छ। उहाँलाई कसैसँग कुनै सरोकार नै छैन। ब्रह्मा जस्ता महान देवताहरूसँग पनि उहाँ कुनै मतलब राख्नुहुन्न। अरू सबैजना जुन लक्ष्मी देवीको कृपा कटाक्षका लागि इच्छुक हुन्छन् र विभिन्न प्रार्थनाहरू गर्दा पनि उनीहरूमाथि जुन लक्ष्मीले कृपा गर्दिनन् तिनै लक्ष्मी भगवानका सेवामा लागिरहन्छन्। यद्यपि भगवानले लक्ष्मीको सेवासँग कुनै सरोकार छैन। भगवान आफ्नो गर्भोदकशाही विष्णु रूपमा आफ्नै नाभि कमलबाट यस भौतिक जगतमा प्रथम प्राणी ब्रह्माजीलाई जन्म दिनुहुन्छ। स्मरणीय छ ब्रह्माका जन्म भगवानको नाभि कमलबाट भएको हो। उहाँका सेवामा निरन्तर लागिरहने लक्ष्मीजीका गर्भबाट होइन। उहाँका पूर्ण स्वतन्त्रता र पूर्णताका यी केही उदाहरणहरू हुन्। भगवानलाई कसैसँग कुनै सरोकार छैन। यसको अर्थ उहाँ निराकार हुनुहुन्छ भन्ने होइन। उहाँ आफ्ना अचिन्त्य शक्तिहरूले यति परिपूर्ण हुनुहुन्छ कि केवल इच्छा मात्रले उहाँको सबै काम पूर्ण हुन्छन्। उहाँले कुनै शारीरिक या निजी प्रयास गर्नु पर्दैन। त्यसैले उहाँलाई योगेश्वर भनिन्छ। अथापि यत्पदनखावसृष्टं जगद्विरिञ्चो पर्यार्थनाम्भः शेषं पुनाति तन्तो मुकुन्दात् को नाम लोके भगवत्प्रदातः। श्रीकृष्ण बाहेक भगवान भन्न योग्य व्यक्ति अर्को को हुन सक्छ र? ब्रह्माजीले भगवानकै चरणबाट निस्केको जल शिवजीलाई चढाउनका लागि एकीकृत गर्नुभयो। यही जल गङ्गा नदी बनेर शिवजी लगायत सम्पूर्ण संसारलाई शुद्ध गरिरहेकी छन्। तात्पर्य अज्ञानीहरूद्वारा वैदिक साहित्यमा विभिन्न देवताहरू छन् भनी व्यक्त गरिएको अवधारणा भ्रमपूर्ण छ। भगवान अद्वितीय हुनुहुन्छ तर उहाँले विभिन्न प्रकारले आफ्नो विस्तार गर्नुहुन्छ। यस कुराको पुष्टि वेदहरूमा नै भएको छ। भगवानका यस्ता विस्तारहरू असङ्ख्य छन् तर तीमध्ये केही त जीवात्माहरू पनि छन्। यी जीवात्माहरू भगवान जतिकै शक्तिशाली हुँदैनन्। त्यसैले यस्तो विस्तारलाई दुई भागमा बाँडिएको छ। ब्रह्माजी जीवात्माहरूमध्येकै एक हुनुहुन्छ र शिवजी भगवान र जीवात्मा बीचका माध्यम स्वरूप हुनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा देवताहरूमा अग्रणी ब्रह्माजी र शिवजी पनि भगवान विष्णुका बराबरी वा उहाँभन्दा ठुला हुनुहुन्न। लक्ष्मीजी ब्रह्माजी शिवजी जस्ता शक्तिशाली देवताहरू विष्णु वा भगवान श्रीकृष्णका सेवामा संलग्न रहनुहुन्छ। त्यसैले मुकुन्द वा श्रीकृष्ण बाहेक अर्को शक्तिशाली कोही छैन जसलाई वास्तवमा भगवान भन्न सकियोस्। लक्ष्मीजी ब्रह्माजी तथा शिवजी स्वतन्त्र रूपमा शक्तिशाली छैनन्। उनीहरू परमेश्वरका अंश रूपमा मात्र
र शक्तिशाली छन्। उनीहरू सधैँ भगवानका दिव्य सेवामा तत्पर रहन्छन्। त्यसै गरी अन्य जीवहरू पनि भगवत सेवामा तत्पर हुन्छन्। भगवानका पूजा गर्ने भक्तहरूका 4 सम्प्रदाय छन्, जसमा ब्रह्म सम्प्रदाय, रुद्र सम्प्रदाय र श्री सम्प्रदाय मुख्य छन्, जो क्रमशः ब्रह्माजीबाट, शिवजीबाट र लक्ष्मीजीबाट प्रत्यक्ष अवतरित भएका हुन्। यी 3 बाहेक अर्को एक सम्प्रदाय छ, जसलाई कुमार सम्प्रदाय भनिन्छ, किनभने यो सनत कुमारबाट अवतरित भएको हो। यी 4वटा मूल सम्प्रदायहरू आज पनि भगवानका दिव्य सेवामा लागिरहेका छन्। यी सबैले घोषणा गरिरहेका छन्, भगवान श्रीकृष्ण वा मुकुन्द नै मूल भगवान हुनुहुन्छ। अरू कोही पनि उहाँ समान हुँदैनन् र उहाँभन्दा ठुलो पनि अरू कोही छैन। इत्रानुरक्ताः सहसैव धीरा व्यव्यर्व्यदेहादिषु सङ्गमुदं व्रजन्ति तत्परमहस्यमन्त्यं यस्मिन्न हिंसोपशमः सुधर्मः। भगवान श्रीकृष्णप्रति आसक्त हुने आत्मसंयमी मानिस सहसा स्थूल शरीर र सूक्ष्म मनसहित संसारिक आसक्तिलाई त्यागेर सन्यास आश्रमको सर्वोच्च स्थिति प्राप्त गर्नका लागि टाढा जान्छन्, जसबाट अहिंसा र वैराग्य उत्पन्न हुन्छ। तात्पर्य: केवल आत्मसंयमी व्यक्ति मात्र बिस्तारै भगवानप्रति अनुरक्त हुन सक्छ। आवश्यकताभन्दा बढी इन्द्रिय भोकमा लिप्त नभएको व्यक्तिलाई नै आत्मसंयमी भनिन्छ। इन्द्रिय भोकमा आसक्त हुने मानिस आत्मसंयमी होइन। शुष्क दार्शनिक चिन्तन पनि मान्य गरिने सूक्ष्म किसिमको इन्द्रिय भोक नै हो। इन्द्रिय भोकले अन्धकारको मार्गतर्फ लैजान्छ। जो व्यक्ति धीर छन् तिनीहरू संसारका बद्ध जीवनबाट मुक्ति मार्गतिर अग्रसर हुन सक्छन्। त्यसैले वेदहरूले निर्देशन गरेका छन्, अन्धकारको बाटोतिर नजाऊ, प्रकाश वा मुक्तिका मार्गतिर अग्रसर हौ। कृत्रिम ढङ्गले इन्द्रियहरूलाई भौतिक भोकबाट रोक्ने प्रयासले मात्र आत्मसंयमी हुँदैन, बरु इन्द्रियहरूलाई भगवानका दिव्य सेवामा लगाउनाले आत्मसंयमी प्राप्त हुन्छ। इन्द्रियहरूलाई बलपूर्वक दमन गर्न सकिँदैन, बरु तिनलाई समुचित कार्यमा लगाउनुपर्छ। शुद्ध इन्द्रियहरू सधैँ भगवानका सेवामा लागिरहन्छन्। इन्द्रियहरू भगवानका सेवामा संलग्न भइरहने त्यो सिद्ध अवस्था नै भक्ति योग हो। त्यसैले भक्ति योगका साधनहरूमा सेवा गर्नका लागि आफ्ना घरेलु तथा शारीरिक मोह समेत त्याग्न सक्छन्। यसलाई परमहंस अवस्था भनिन्छ। हंस वा हाँसले पानी र दुधको मिश्रणबाट केवल दुध मात्र ग्रहण गर्छ। त्यस्तै गरी जसले मायाको सेवा नगरेर भगवानको सेवा स्वीकार गर्छ, त्यसलाई पनि परमहंस भनिन्छ। त्यस्ता मानिसमा स्वाभाविक रूपले सबै सद्गुणहरू जस्तै अभिमान रहित, अहङ्कार रहित, अहिंसा, धैर्य, सरलता, विनयशीलता, पूजा, भक्ति तथा निष्ठा इत्यादिको विकास हुन्छ। यी सबै दैवी गुणहरू भगवानका भक्तहरूमा सजिलैसँग पाइन्छन्। भगवानका सेवामा मात्र लागिरहने यस्ता परमहंसहरू अत्यन्त दुर्लभ हुन्छन्। यस्ता व्यक्ति मुक्तात्माहरूका बीचमा पनि दुर्लभ हुन्छन्। वास्तविक अहिंसाको अर्थ द्वेषबाट मुक्ति हुने हो। यस संसारमा प्रत्येक व्यक्ति आफ्ना साथीसँग द्वेष गर्दछन्, तर परमहंसहरू पूर्णतया भगवानका सेवामा लागिरहने हुनाले द्वेषरहित हुन्छन्। तिनीहरू प्रत्येक प्राणीलाई परमेश्वरकै रूपमा प्रेम गर्छन्। वास्तविकता वैराग्यको अर्थ ईश्वरमा पूर्णतया आश्रित हुनु हो। प्रत्येक जीव अरूप्रति आश्रित हुन्छ, किनभने उसलाई यस्तै स्वभावको बनाइएको छ। वास्तवमा हरेक व्यक्ति वा जीव प्रकारान्तरले भगवानकै कृपामा आश्रित छ, तर जब उसले भगवानसँगको आफ्नो सम्बन्धलाई बिर्सन्छ अनि ऊ बिस्तारै प्रकृतिमा निर्भर हुन थाल्दछ। वैराग्यको अर्थ प्रकृतिमाथिको निर्भरताको परित्याग र भगवानका कृपामा पूर्णतया आश्रित हुनु हो। पदार्थमा निर्भर नरहेर भगवानको कृपामाथि पूर्ण श्रद्धा राख्नु नै वास्तविक स्वतन्त्रता हो। यो परमहंस अवस्था नै भक्ति योगको सर्वोच्च सिद्ध अवस्था हो। यही नै परमेश्वरका लागि गरिने भक्ति योगको विधि हो। आहम हि पृष्ठयमनो भवतवे राचे च आत्मभगमुत्र यावन् नभः पतन्त्यात्मसमं पतत्रिन स्तथा समं विष्णुगतिं विपश्चिताः। हे सूर्य जस्ता शक्तिशाली ऋषिहरू, म तपाईहरू समक्ष आफ्नो जानकारी अनुसार भगवान विष्णुका दिव्य लीलाहरूको वर्णन गर्ने प्रयत्न गर्दछु। जसरी एउटा चरा आकाश
आकाशमा त्यति समयसम्म मात्र उड्न सक्छ जति समयसम्म उसँग उड्ने क्षमता हुन्छ। ठिक त्यसै गरी विद्वान भक्तहरूले पनि आफ्नो अनुभूति र क्षमता अनुसार भगवानका लीलाहरूको वर्णन गर्छन्। तात्पर्य परम सत्य अनन्त हुनुहुन्छ। कसैले पनि आफ्नो सीमित क्षमताले अनन्तलाई जान्न सक्दैन। भगवान निराकार, साकार र अन्तर्यामी पनि हुनुहुन्छ। आफ्नो निराकार स्वरूपमा उहाँ सर्वव्यापी ब्रह्म हुनुहुन्छ भने अन्तर्यामी रूपमा उहाँ परमात्मा बनेर सम्पूर्ण प्राणीहरूका हृदयमा विराजमान रहनुहुन्छ र आफ्नो परम साकार रूपमा उहाँ शुद्ध भक्त तथा भाग्यशाली पार्षदका दिव्य प्रेमा भक्तिका विषय बन्नुहुन्छ। यी विभिन्न स्वरूपमा भगवानका लीलाहरूको आंशिक अनुमान पनि ठूला ठूला विद्वान भक्तहरूले मात्र लगाउन सक्छन्। अतः यहाँ श्री सुत गोस्वामीले आफ्नो अनुभूति अनुसार भगवानका लीलाहरूको वर्णन गर्ने जुन कार्यभार आफूमाथि लिनुभएको छ त्यो उचित नै छ। वास्तवमा स्वयं भगवानले नै आफ्नो बारेमा वर्णन गर्न सक्नुहुन्छ। कुनै विद्वान भक्तहरूले उहाँका बारेमा त्यति नै वर्णन गर्न सक्छन् जति वर्णन गर्ने शक्ति भगवानले उनीहरूलाई दिनुहुन्छ। एकदा धनुरुद्धं मे विचरन् मृगयं मृगाननुगताः श्रान्ताः च्युतितस्तृष्णो भृश्यं जलाशयमचछानाः प्रविवेश तमाश्रमं दर्दर्श मुनिमांसीनं शान्तं मिलितलोचनम्। एकपटक महाराज परीक्षित धनुष र बाण लिएर शिकार गर्ने क्रममा मृगहरूलाई पछ्याउँदै जाँदा अत्यन्त भोकाएका, थाकेका र तिर्खाएका थिए। तिर्खा मेट्न पानी खोज्दै जाँदा सुविख्यात सामिक ऋषिका आश्रममा प्रवेश गरे। त्यहाँ उनले शान्त भावले आँखा चिम्लेर बसिरहेका मुनिलाई देखे। तात्पर्य भगवान आफ्ना भक्तहरूप्रति अत्यन्त कृपालु हुनुहुन्छ। उहाँले उचित समयमा भक्तहरूलाई आफ्ना नजिक बोलाएर शुभ अवसर प्रदान गर्नुहुन्छ। महाराज परीक्षित भगवानका शुद्ध भक्त थिए, त्यसैले उनी साह्रै थाक्ने, भोकाउने र तिर्खाउने कुनै कारण थिएन, किनभने भगवानका भक्तहरू शारीरिक आवश्यकताहरूबाट कहिले विचलित हुँदैनन्। तर भगवानकै इच्छाले त्यस्ता भक्तहरू पनि सांसारिक क्रियाकलापहरूबाट वैराग्य प्राप्त गर्नका लागि समुचित परिस्थिति निर्माण गर्ने अभिप्रायले माथिबाट थाकेको र तिर्खाएको जस्तो देखिन सक्छन्। मानिसलाई भगवत धाम जानु पूर्व सम्पूर्ण सांसारिक सम्बन्धहरूप्रतिको आसक्ति त्याग्नुपर्ने हुन्छ। त्यसैले जब भक्त सांसारिक क्रियाकलापमा अति लिप्त हुन्छ, भगवानले यस्तो परिस्थिति उत्पन्न गरिदिनुहुन्छ जसले गर्दा उसमा तीव्र वैराग्य उत्पन्न हुन्छ। परमेश्वरले आफ्ना भक्तहरूलाई कहिल्यै बिर्सनुहुन्न। ऊ तथाकथित सांसारिक गतिविधिमा व्यस्त किन नहोस्। कहिलेकाहीँ भगवानले यस्तो विषम परिस्थिति उत्पन्न गरिदिनुहुन्छ जसले गर्दा भक्तलाई सम्पूर्ण सांसारिक गतिविधिबाट विरक्त हुन बाध्य हुनुपर्छ। भक्तले भगवानका यस्ता सङ्केतहरू सजिलै बुझ्छ, तर अरूले भने त्यस्तो परिस्थितिलाई प्रतिकूल र निराशाजनक मान्दछन्। भगवान श्रीकृष्ण महाराज परीक्षितलाई श्रीमद् भागवतमको उद्घाटनका लागि निमित्त कारण बनाउन चाहनुहुन्थ्यो, जसरी उहाँले उनका हजुरबुबा अर्जुनलाई श्रीमद् भागवत गीताका निमित्त कारण बनाउनु भएको थियो। यदि भगवानका इच्छाले अर्जुनमा पारिवारिक स्नेहका कारण मोह उत्पन्न नभएका भए भगवद्वार जनहितका लागि भगवत गीताको प्रवचन हुने थिएन। यसै गरी यदि अहिले परिचित थाकेका, भोकाएका र तिर्खाएका नभए श्री सुखदेव गोस्वामीद्वारा श्रीमद् भागवतमको प्रवचन हुने थिएन। त्यसैले यी सबै त्यस परिस्थितिका उपक्रम हुन् जसले गर्दा सम्पूर्ण जगतको कल्याणका लागि श्रीमद् भागवतम कथा सम्पन्न भयो। त्यसकारण पनि यो उपक्रम एकदा शब्दबाट प्रारम्भ भएको छ। प्रतिरुद्रेन्द्रिय प्राणमनोबुद्धिमुपारतं स्थानत्रयात् परं प्राप्तं ब्रह्मभूतमभिक्रियम्। ती मुनिका इन्द्रियहरू श्वास, मन, प्राण तथा बुद्धि आदि सबैले भौतिक क्रियाकलाप बन्द गरिसकेका थिए अनि उनी तिनैवटै अवस्था जाग्रत, स्वप्न र सुसुप्तिबाट अलग भएर गुणात्मक दृष्टिले परम ब्रह्मकै दिव्य पद प्राप्त गरेर समाधिमा डुबेका थिए। तात्पर्य जसका आश्रममा राजा प्रवेश गरेका थिए ती मुनि योग समाधिमा थिए भन्ने देखिएको थियो। समाधिको यो दिव्यता 3 विधिहरूबाट प्राप्त गर्न सकिन्छ। पहिलो हो ज्ञान अर्थात् सैद्धान्तिक आध्यात्म ज्ञान, दोस्रो योग अर्थात् शरीरका क्रियात्मक तथा मनोवैज्ञानिक कार्यहरूलाई वशमा राखेर गरिने समाधिको वास्तविक अनुभूति र तेस्रो भक्ति योगको सर्वस्वीकृत विधि अर्थात् इन्द्रियहरूलाई भगवत भक्तिमा लगाउने कार्य। भगवत
भगवत गीताबाट पनि हामीले पदार्थदेखि जीवसम्मको अनुभूतिका क्रमिक विकासको परिचय प्राप्त हुन्छ। हाम्रो भौतिक मन तथा शरीर जीव वा आत्माबाट विकसित हुन्छ। हामीले पदार्थका 3 गुणहरूको प्रभावमा परेर आफ्नो सही स्वरूपलाई भुल्दछौँ। ज्ञान योग सैद्धान्तिक रूपले आत्माको वास्तविकताका विषयमा गरिने चिन्तन हो, तर भक्ति योगले आत्मालाई सही अर्थमा कर्ममा लगाउँछ। पदार्थको अनुभूतिले इन्द्रियहरूको अझ सूक्ष्म अवस्थासम्म पुर्याउँछ। इन्द्रियहरूले पहिले सूक्ष्म मनमा, त्यसपछि श्वासमा र बिस्तारै बुद्धिमा अतिक्रमण गर्छ। बुद्धिभन्दा पर रहेको जीवात्मालाई योगका क्रियाकलापहरूबाट इन्द्रियहरूलाई वशमा राखेर गरिने ध्यानको अभ्यासबाट प्राणायाम साधना तथा दिव्य अवस्थासम्म उठ्नका लागि गरिने बौद्धिक प्रयोगबाट अनुभव गर्न सकिन्छ। यो समाधिले शरीरका सम्पूर्ण भौतिक क्रियाकलापहरूलाई रोकिदिन्छ। राजाले ती मुनिलाई यसै अवस्थामा देखे। राजाले मुनिलाई अझ यसरी पनि देखे। विप्रकिन जटाचनं रौरवेन जिनेन च विशुषितालुरुदकं तथा भूतमया च। ध्यानमा मग्न भएका मुनिले मृग चर्म लगाएका थिए र लामा लामा जटाहरू उनका शरीरभरि छरपष्ट थिए। यस्ता मुनिसँग तिर्खाले आत्तिएका राजाले पानी मागे। तात्पर्य: तिर्खाएका हुनाले राजाले ती मुनिसँग पानी मागे। महान भक्त राजाले समाधिमा तल्लीन मुनिसँग पानी मागे। निश्चय नै यो दैवले नै चाहेका घटना थियो, अन्यथा यस्तो अलौकिक घटना हुने सम्भावना थिएन। यसरी महाराज परीक्षित एउटा विषम परिस्थितिमा पुगे, जसले गर्दा पछि गएर श्रीमद् भागवतम प्रकट भयो। अलब्ध तृण भूम्यान्धिर सम्प्राप्तार्घ्ये शृणुतः अवज्ञातमेवात्मनं मन्ये मानसुकोपाः। आसन, स्थान, जल तथा मिठो वचन आदि कुनै कुराले पनि स्वागत नगरेकाले राजाले आफू उपेक्षित भएको अनुभव गरे र यसरी विचार गर्दै रिसाए। तात्पर्य: वैदिक परम्परामा कस्तो नियम छ भने आफ्नो घरमा आएको पाहुनालाई शत्रु नै भए पनि उसको स्वागत गर्नुपर्दछ। उसलाई यसरी सम्मान गरिनुपर्दछ कि शत्रुका घर आएको छु भन्ने अनुभव उसले गर्न नपाओस्। जब भगवान श्री कृष्ण अर्जुन भीमसेनका साथमा मगधनरेश जरासन्धका दरबारमा पुग्नुभयो, त्यस समय राजा जरासन्धले ती सम्मानित शत्रुहरूको राजकीय विधिले स्वागत गरे। अतिथि बनेर आएका भीमसँग राजाले युद्ध गर्नु थियो, त्यही पनि उनले तिनको भव्य स्वागत गरे। रातमा मित्र तथा अतिथिहरूका रूपमा उनीहरू परस्पर कुराकानी गर्थे र दिनमा ज्यानकै बाजी लगाएर मल्लयुद्ध गर्थे। यस्तो थियो सत्कारको नियम। कुनै व्यक्ति गरिब छ, उसँग अतिथिलाई दिने कुरा केही छैन भने पनि उसले बस्ने आसन, एक गिलास पानी दिनुपर्दछ र मिठो वचन बोल्नुपर्दछ। यो वैदिक सभ्यताको नियम हो। यसरी शत्रु होस् कि मित्र, खर्च नगरिकन अतिथिको सत्कार गर्न सकिन्छ। यो नै वैदिक शिष्टाचार हो। जब महाराज परीक्षित सामयिक ऋषिका आश्रममा प्रवेश गरेका थिए, उनलाई ऋषिबाट राजोचित स्वागत सत्कारको आशा थिएन, किनभने उनलाई ऋषिसँग धन छैन भन्ने कुरा थाहा थियो। तर उनले त्यहाँ बस्ने आसन, एक गिलास पानी र मिठो वचन पनि नपाएला भन्ने सोचेका थिएनन्। उनी ऋषिका शत्रु पनि थिएनन् र सामान्य अतिथि पनि थिएनन्। त्यसैले ऋषिको यस्तो अप्रत्याशित असत्कारले राजालाई अत्यन्त आश्चर्यमा पार्यो। त्यस समय राजालाई अलिकति पानीको आवश्यकता थियो, त्यति पनि नपाउँदा उनलाई रिस उठ्यो। यस्तो स्थितिमा रिस उठ्नु स्वाभाविकै पनि हो। राजा आफै पनि ठुलो सन्तभन्दा कम योग्यताका थिएनन्, त्यसैले त्यस्तो परिस्थितिमा व्यक्ति रिसाउनु आश्चर्यको कुरा थिएन। त्यसैले यस्तो हुनुमा भगवानकै इच्छाले काम गरे जस्तो लाग्दथ्यो। राजा भगवानका महान भक्त थिए, तर रिसाएर ऋषिप्रति कारबाही गर्नु अनौठो थियो। तर भगवान चाहनुहुन्थ्यो यस्तो परिस्थिति उत्पन्न होस्, जसले गर्दा राजालाई आफ्नै परिवार र सरकारी कार्यहरूबाट आसक्ति हटोस् अनि भगवान श्रीकृष्णका चरणमा पूर्णतया आत्मसमर्पण गर्नु परोस्। कहिलेकाहीँ कृपालु भगवानले आफ्ना शुद्ध भक्तहरूका लागि यस्तो विषम परिस्थिति उत्पन्न गरिदिनुहुन्छ, जसले गर्दा उनीहरूलाई सांसारिक हिलोबाट आफूतिर तान्न सकियोस्। तर माथिबाट हेर्दा एउटा भक्तका लागि सम्पूर्ण परिस्थितिहरू अत्यन्त निराशाजनक देखिन्छन्। भगवानका भक्तहरू सधैँ भगवानकै संरक्षणमा रहन्छन्। घोर निराशाको समय होस् वा सफलता प्राप्त भएको समय होस्, भगवान नै भक्तहरूका लागि पथ प्रदर्शक हुनुहुन्छ। त्यसैले शुद्ध भक्तहरू निराशाको अवस्था होस् वा सफलताको अवस्था होस्, सबै परिस्थितिलाई भगवानका आशीर्वादका रूपमा ग्रहण गर्दछन्।
अभूतपूर्वः सहसाच्युतदृढ ब्रह्मदीर्तात्मनः ब्राह्मणं प्रतिभूत ब्राह्मणमत्सरो मन्युरेव च। हे ब्राह्मणहरू, ती ब्राह्मण मुनिप्रति राजाको क्रोध र द्वेष अभूतपूर्ण नै थियो, किनभने परिस्थितिले ती राजालाई भोक र तिर्खाले पीडित बनाएको थियो। तात्पर्य, महाराज परीक्षित जस्ता व्यक्तिका लागि एउटा मुनि तथा ब्राह्मणप्रति यसरी द्वेषपूर्ण हुनु र रिसाउनु निश्चय नै अभूतपूर्ण घटना थियो। राजालाई राम्रैसँग थाहा थियो कि ब्राह्मण, साधु, बालक, स्त्री र वृद्धहरू दण्डको सीमाभन्दा बाहिर हुन्छन्। त्यसै गरी राजाले ठुलै गल्ती गरे पनि उसलाई सजायको पात्र मानिँदैन। तर यहाँ भगवानका इच्छाले महाराज परीक्षित भोक र तिर्खाका कारणले गर्दा मुनिसँग रिसाए। राजाले आफूलाई सत्कार नगरेको वा आफ्नो तिरस्कार गरेको हुनाले आफ्ना प्रजालाई दण्ड दिनु नै ठिक हो, तर यहाँ दण्ड पाउने दोषी एउटा मुनि ब्राह्मण थिए। त्यसैले यो घटना यहाँ अभूतपूर्व थियो। जसरी भगवान कसैसँग ईर्ष्या गर्नुहुन्न, त्यसै गरी भगवानका भक्तहरू पनि कहिले कसैप्रति ईर्ष्यालु हुँदैनन्। महाराज परीक्षितको यस्तो आचरणको एकमात्र औचित्य यही देखिन्छ कि यो भगवानका योजना थियो। सतु ब्रह्म ऋषिरसं गता सुमुरगं रुषा विनर्गसधनस्कुट्या निधाय पुरमगतः। यसरी अपमानित भएका राजाले क्रोधवश दरबारतिर फर्किने समयमा आफ्ना धनुषको टुप्पोले एउटा मरेको सर्प उठाएर मुनिका काँधमा राखिदिए। तात्पर्य, राजाले मुनिप्रति जस्तालाई त्यस्तै भने जस्तै व्यवहार गरे। यद्यपि उनी यस्तो मूर्खतापूर्ण व्यवहार गर्ने व्यक्ति थिएनन्। भगवानकै इच्छाले राजाले आफू फर्किने समयमा एउटा मरेको सर्प देखे र सोचे, जुन मुनिले मलाई यसरी उपेक्षा गरे, यदि यिनका घाँटीमा यो मरेको सर्पको माला लगाइदिए भने यिनी पनि त्यसरी नै उपेक्षित हुनेछन्। सामान्य व्यवहारमा यस घटनालाई त्यति अस्वाभाविक नमानिए पनि एउटा ब्राह्मण मुनिका साथमा परीक्षित जस्तो राजाले यस्तो व्यवहार गर्नु निश्चय नै अभूतपूर्ण घटना हो। त्यसैले यसलाई भगवानको इच्छा हो भन्ने ठान्नुपर्छ। एषा किं निवृत्तास्य करणो मिलिते जनः मृषा समाधिराहुष्पिन्नं नु स्याच्चत्र बन्धुभिः। फर्केपछि राजाले सोच्न लागे र मनमा नै तर्क गर्न लागे कि ती मुनि इन्द्रियहरूलाई एकाग्र गर्दै आँखा चिम्लेर शास्त्रीको समाधिमा बसेका थिए कि एउटा निम्न कोटीको क्षेत्रीको सत्कार नगर्ने विचारले समाधिको बहाना गरेका थिए। तात्पर्य, भगवानको भक्त भएका कारण राजाले आफ्नो उक्त कार्यलाई उचित ठानेनन्। त्यसैले उनले सोच्न थाले कि ती साधु साँच्चै नै समाधिमा थिए त, अथवा एउटा क्षत्रिय राजाको स्वागत गर्नुपर्छ भनेर समाधिको बहाना मात्र गरेका थिए। किनभने पदीय हिसाबले ब्राह्मणभन्दा क्षेत्रीय तल्लो श्रेणीको मानिन्छ। एउटा उत्तम श्रेणीको जीवले कुनै समय केही गल्ती गरेमा मनमा तुरन्त पश्चाताप गर्न थाल्छ। श्री विश्वनाथ चक्रवर्ती र श्री जीव गोस्वामीले राजाको यस कार्यलाई उनका पूर्वजन्मको दुष्कर्मको परिणाम मानेका छैनन्। उनीहरूका अनुसार यो योजना त भगवानले नै राजालाई आफ्नो धाममा लैजानका लागि बनाउनु भएको हो। श्री विश्वनाथ चक्रवर्ती अनुसार यो योजना भगवानकै इच्छा अनुसार बनेको थियो र भगवानको इच्छा अनुसार नै यो निराशाको स्थिति उत्पन्न भएको थियो। योजना के थियो भने राजाको यस दुष्कर्मका लागि एउटा अनुभवहीन ब्राह्मण बालकले कलीको प्रभावले राजालाई श्राप दिनेछन् अनि राजाले पुण्य कर्म गर्नका लागि आफ्नो घरबार छोड्नेछन्। श्री सुखदेवसँग उनको सत्सङ्ग हुनेछ अनि श्रीमद् भागवतम कथा सम्पन्न हुनेछ र जसलाई भक्तहरू भगवानकै ग्रन्थ अवतार मानेछन्। यस ग्रन्थ अवतारबाट भगवानका दिव्य लीलाहरूका बारेमा, विशेष गरी ब्रजभूमिमा भगवानले गोपीहरूका साथ गर्नुभएका रासलीलाहरूको अत्यन्त मनमोहक सूचना पाइन्छ। भगवानका यी विशिष्ट लीलाहरूको विशेष महत्त्व छ, किनभने जसले यी लीलाहरूलाई राम्रोसँग बुझ्दछ त्यो मानिस सांसारिक काम वासनाबाट पर हट्दै जान्छ र अन्तमा भगवत भक्तिको दिव्य मार्गमा प्रतिष्ठित हुन्छ। शुद्ध भक्तलाई संसारबाट प्राप्त हुने निराशा उसलाई दिव्य स्थान प्रदान गराउनका लागि हुन्छ। अर्जुन एवं पाण्डवलाई उनका ठूलो बुबाका छोराहरूसँग षड्यन्त्र गराएर भगवानले कुरुक्षेत्रको युद्धको भूमिका निर्माण गर्नुभयो। यी कुराहरू भगवानकै दिव्य प्राणीको प्रतिनिधि रचना श्रीमद् भागवत गीताको शब्द प्रतिनिधि अवतार गराउनका लागि भएका थिए। यसै गरी राजालाई विषम परिस्थितिमा पारेर भगवानकै इच्छाले श्रीमद् भागवतमको अवतार गराइयो। राजाको भोग र तिर्खाको कुरा त एउटा बहाना मात्रै हो,
किनभने उनले आमाका गर्भमा हुँदादेखि नै यस्ता कष्ट सहन गरिसकेका थिए। उनी अस्वस्थतामाद्वारा प्रहार गरिएको ब्रह्मशास्त्रको प्रज्वलित तापबाट पनि विचलित नभएका व्यक्ति हुन्। राजाको यो विषादपूर्ण स्थिति निश्चय नै अभूतपूर्ण थियो। महाराज परीक्षित जस्ता भक्तहरू यस्ता विपत्तिहरू सहन गर्न सक्ने अत्यन्त शक्तिशाली हुन्छन् र उनीहरू यस्ता कुराबाट कहिले विचलित पनि हुँदैनन्। अतः यस प्रसङ्गमा उत्पन्न सम्पूर्ण परिस्थिति भगवानद्वारा नै नियोजित थियो। तस्य पुत्रोतिदेशवी विरहन् बालकुर्वकैः राज्ञाघं प्राप्तं तातं श्रुत्वा ततेदमब्रवीत्। ती ऋषि समेकका एउटा छोरा थिए। ब्राह्मण पुत्र हुनाले उनी अत्यन्त तेजस्वी थिए। साथीहरूसँग खेलिरहेका अनुभवहीन ती बालकले कुनै राजाबाट आफ्ना पिताप्रति दुर्व्यवहार भएको सुनेपछि यस्तो भने। तात्पर्य राजा परीक्षितका शासन व्यवस्थामा अनुभवहीन बालकहरूका साथमा खेल्ने अल्पवयस्क ब्राह्मण बालक पनि ठूलो ब्राह्मणहरू जस्तै नै तेजस्वी हुन सक्थे। सौमिक ऋणका ती बालक श्रृङ्गी नामले प्रसिद्ध थिए। उनले आफ्ना पिताबाट ब्रह्मचर्यको राम्रो शिक्षा पाएका थिए, जसले गर्दा उनी सानै उमेरमा पनि वयस्क ब्राह्मण जतिकै शक्ति सम्पन्न भएका थिए। तर जीवनको 4 आश्रमको सांस्कृतिक परम्परा नष्ट गर्ने अवसर हेरिरहेकी कलियुगलाई ती अनुभवहीन ब्राह्मण बालकले वैदिक संस्कृतिका क्षेत्रमा प्रवेश हुने मौका दिए। कलिको प्रभावले गर्दा ती ब्राह्मण बालकमा जीवनको तल्लो आश्रयप्रति घृणाको भाव उत्पन्न भयो। यसरी दिन प्रतिदिन एउटा आदर्श सांस्कृतिक जीवन क्षीण हुँदै गयो। फलस्वरूप एउटा ब्राह्मणद्वारा हुने अन्यायको पहिलो शिकार भए महाराज परीक्षित। यसरी कलियुगको आघातप्रति राजाले दिएको संरक्षण शिथिल भयो। आहो अधर्मः पालनं पिबनं बलिभुजामिव स्वामिन्निगं यदा तासानां द्वारपानां सुनामिव। ब्राह्मण पुत्र श्रृङ्गीले भने, हेर त यी शासकहरूको पापकर्म चौकीदारी गर्ने कुकुर र काग जस्ता यी अधमहरू सेवकहरूका धर्मको विपरीत कसरी आफ्नै स्वामीको तिरस्कार गर्छन्। तात्पर्य वैदिक संस्कृतिमा ब्राह्मणहरूलाई समाजरूपी शरीरका शिर तथा मस्तिष्क मानिन्छ र क्षत्रियहरूलाई हात मानिन्छ। शरीरलाई सबै किसिमका क्षतिबाट बचाउन हातको आवश्यकता पर्दछ, तर हातहरूले मस्तिष्ककै निर्देशनअनुसार काम गर्नुपर्छ। यो परमेश्वरले व्यवस्था गर्नुभएको प्राकृतिक नियम नै हो। भगवत गीतामा भनिएको छ, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी 4 वर्णहरूको व्यवस्था मानिसहरूमा देखिने गुण र कर्म प्रवृत्ति अनुसार नै गरिएको हो। स्वभावैले एउटा ब्राह्मण बालकलाई आफ्ना सुयोग्य ब्राह्मण पिताका निर्देशनमा असल ब्राह्मण बन्ने अवसर प्राप्त हुन्छ। जसरी एउटा चिकित्सकका सन्तानलाई चिकित्सक नै बन्ने अवसर र वातावरण सहज प्राप्त हुन्छ, त्यसै गरी एउटा ब्राह्मण पुत्रलाई पनि ब्राह्मण बन्न सहज हुन्छ। यसरी हेर्दा वर्ण व्यवस्था अत्यन्त वैज्ञानिक देखिन्छ। छोरा छोरीले आफ्ना बाबुआमा योग्यताबाट लाभ लिनुपर्छ र ब्राह्मणको छोरो ब्राह्मण र चिकित्सकको छोरो चिकित्सक बन्नुपर्छ। सुयोग्य नभएसम्म न कुनै ब्राह्मण पुत्र ब्राह्मण बन्न सक्छ, न त चिकित्सकको छोरो चिकित्सक। यही नै सम्पूर्ण शास्त्रहरू तथा सामाजिक व्यवस्थाको अभिमत हो। यहाँ यस प्रसङ्गमा के देखिन्छ भने, परम योग्य ब्राह्मण समेकका पुत्र श्रृङ्गीले जन्मगत र प्रशिक्षणगत दुवै रूपबाट अपेक्षित ब्राह्मण शक्ति प्राप्त गरेका थिए। तर उनमा अनुभव नभएकाले सांस्कृतिक चेतनाको अभाव देखिन्छ। कलियुगको प्रभावमा परेर यो ब्राह्मण बालकले आफ्नो ब्राह्मण शक्तिको दुरुपयोग गरे र गलत ढङ्गले उनले महाराज परीक्षितको तुलना काग र कुकुरसँग गरे। हुन त राजा राज्यको सुरक्षा गर्ने कुकुर जस्तै हो, किनभने उसले आफ्नो राज्यको सीमा सुरक्षाको राम्रोसँग निगरानी राख्नुपर्ने हुन्छ। तर पनि राजा जस्तो व्यक्तिलाई कुकुरका रूपमा सम्बोधन गर्नु भनेको अनुभवहीन अल्पसभ्य बालकको द्योतक हो। यसरी सुयोग्य र सुसंस्कृत नभए पनि जन्मसिद्ध आधारमा अधिकार प्रदान गर्ने परम्परासँगै ब्राह्मण शक्तिको पतन हुन थालेको हो। ब्राह्मण जातिको पतन कलियुगमा सुरु भएको हो। समाज व्यवस्थाका प्रमुख मानिने ब्राह्मणहरूको नै पतन हुन थालेपछि समाजका अन्य वर्णहरूको पनि पतन सुरु भयो। ब्राह्मणहरूको पतनको यो सूत्रपात श्रृङ्गी ऋषिका पिता समेकलाई पश्चातापको कारण बन्यो। यसको पुष्टि यसपछिका श्लोकहरूमा हुनेछ। ब्राह्मण्य क्षेत्रबन्धुर्हिवृय पालो निरूपितः सकतं तद्गृहध्वस्तः सभाण्डं भोक्तुर्मराति। घरको रक्षा गर्न ढोकामा बस्ने यी कुकुर जस्ता राजपुत्रहरू कसरी घरभित्र पसेर आफ्ना स्वामीसँग एउटै थालमा खाने साहस गर्दछन्। तात्पर्य
पर्यो। यी अनुभवहीन ब्राह्मण बालकलाई राजाले आफ्ना पितासँग पानी मागेको तर उनले कुनै उत्तर नदिएको कुरा राम्ररी थाहा थियो। त्यही पनि एउटा अशिष्ट बालकले जस्तै तिनले आफ्ना पिताको असत्कारशीलताको व्याख्या गर्ने प्रयत्न गरे। उनलाई आफ्ना बाबुले ठिकसँग राजाको सत्कार नगरेका कुराप्रति उनी दुःख थिएन। उनले कलियुगका ब्राह्मण जस्तो भनेर आफ्ना पिताको गलत कार्यलाई पनि राम्रै ठानिरहेका थिए। उनले ती राजाको तुलना ढोकामा बस्ने घरपालुवा कुकुरसित गरे। उनका विचारमा कुनै राजा उनका घरमा पुगेर पानी माग्नु पनि अनुचित थियो। हुन त कुकुरको पालन पोषण घरको मालिकले नै गरिरहेको हुन्छ, तापनि यसको अर्थ कुकुरले आफ्नै मालिकको थालमा खाने पिउने होइन। यस्तै झुटो प्रतिष्ठा खोज्ने मानसिक कमजोरले गर्दा नै सामाजिक व्यवस्थाको पतन भएको हो। यहाँ हामी के देखिरहेका छौँ भने यसको सूत्रपात एउटा अनुभव शून्य ब्राह्मण बालकले गरिरहेका छन्। जसरी घर मालिकले आफैले पालेको कुकुरलाई पनि आफ्नो कोठामा र आफ्नो भान्सामा पस्न दिँदैन, ठिक त्यसै गरी राजालाई पनि ती श्रमिक ऋषिका घरमा पस्ने कुनै अधिकार थिएन। यसरी ती बालक श्रृङ्गीले राजाकै गल्ती देखाए, आफ्ना पिताको कुनै दोष देखाएनन्। यसरी उनले आफ्ना शान्त पिताको व्यवहार अन्यायपूर्ण नभएको ठहर गरे। कृष्णे गते भगवते शास्त्रयुत्पथगामिनं तद्भिन्नसितु न दाहं सास्मिं पश्चात् मे बलम्। सबैका परम शासक भगवान श्री कृष्ण बिदा हुनु भएपछि हाम्रा रक्षक छैनन् भनेर यी उपद्रवहरू मातिन थाले। त्यसैले यस कुरालाई लिएर म उनलाई दण्ड दिन्छु। अब मेरो पराक्रम हेर। तात्पर्य, ती अनुभव ब्राह्मण बालक आफूले पाएको अल्प मात्राको ब्रह्मतेजका कारण अलिक घमण्डी भएका थिए, किनभने उनी त्यस समय कलियुगबाट प्रभावित भएका थिए। महाराज परीक्षितले कलीलाई 4 ठाउँमा बस्ने छुट दिएका थिए। यसको चर्चा पहिले नै भइसकेको छ, तर राजाको अत्यन्त कुशल शासनकालमा कलीलाई निर्धारित गरिएको ठाउँ नै भेटिएन। त्यसैले कलीले पनि आफ्नो अस्तित्व प्रदर्शन गर्नका लागि भगवानकी कृपाले त्यही अनुभवहीन ब्राह्मण बालक फेला पार्यो। त्यसैमा अलिकति कमजोरी देखियो। विनाशक मतिकै कारण ती ब्राह्मण बालक आफ्नो शक्ति देखाउन खोजिरहेका थिए। त्यसैले गर्दा उनले महाराज परीक्षित जस्ता राजालाई दण्ड दिने विचार गरे। कलीका प्रभावले भगवान श्रीकृष्ण संसारबाट बिदा भएपछि उहाँका स्थान उनले लिन चाहन्थे। अलिकति शक्ति सम्पन्न भएपछि केही उपद्रीहरू भगवानकै अवतार हुन चाहन्छन्। संसारबाट भगवान श्रीकृष्ण बिदा भएपछि धेरै पाखण्डीहरूले आफूलाई अवतार घोषित गर्दै सिधा साधा जनतालाई आफ्नो तथाकथित आध्यात्मिक आज्ञाकारिता स्वीकार गर्न लगाएर आफू प्रतिष्ठित हुन चाहेको देखिएको छ। यसरी सर्वसाधारण जनताहरू ठगिएका छन्। अर्को शब्दमा भन्दा यस समय कलीलाई उक्त ब्राह्मण पुत्र श्रृङ्गीका माध्यमबाट आफ्नो शासन देखाउने अवसर प्राप्त भयो। इत्युक्तारो सदा मार्च्यो भयो ऋषि बालकः कौशिक्याप उपप्रेष्य वाङ्व्रेन्द्रं विससर्जः। आफ्ना साथीहरूसँग नदी किनारमा खेल्दै गरेका ती ऋषिपुत्रले रिसले आँखा राता बनाएर र कोसीको जल छोएर निम्नलिखित शब्दरूपी बाण प्रहार गरे। तात्पर्य, यी श्लोकहरूबाट के स्पष्ट हुन्छ भने जुन परिस्थितिमा महाराज परीक्षितलाई श्राप दिइयो त्यो त्यति उपयुक्त थिएन। श्रृङ्गीले आफ्ना अबोध साथीहरूका बीच रहेर आफ्नै विवेक देखाइरहेका थिए। विज्ञहरूले उनलाई मानव समाजकै क्षति हुने यस्तो कार्य गर्नबाट रोकिदिनु पर्थ्यो, तर त्यस्तो हुन सकेन। एउटा अनुभव शून्य ब्राह्मण पुत्रले आफ्नो अर्जित ब्रह्मतेज प्रदर्शन गर्ने उद्देश्यले महाराज परीक्षित जस्ता राजाको हत्या हुने किसिमको जुन कार्य गरे त्यो उनको ठुलो भूल थियो। इति लङ्घित मर्यादं तचेकः सप्तमे हनि दङ्क्षेति स्म कुलाङ्गारं चोदितु मे ततद्रुहम्। ती ब्राह्मण पुत्रहरूले राजालाई यसरी श्राप दिए, आफ्ना वंशका कुलङ्गार यी राजा परीक्षितले मेरा पिताको अपमान गरेर शिष्टाचारको नियम भङ्ग गरेका हुनाले आजका 7औं दिन यिनलाई तक्षक सर्पले टोकोस्। तात्पर्य, यसरी ब्राह्मण शक्तिको दुरुपयोग गर्न थालेपछि बिस्तारै कलियुगका ब्राह्मणहरू आफ्नो ब्रह्मतेज र ब्राह्मण संस्कृति दुवै कुराबाट विहीन हुन थाले। ब्राह्मण बालकले महाराज परीक्षितलाई कुलङ्गार अर्थात् वंशका निष्कृष्ट व्यक्ति भनिदिए। वास्तवमा त्यस्तो कुलङ्गार त ती ब्राह्मण बालक स्वयं पनि थिए, किनभने यिनकै कारणले गर्दा सम्पूर्ण ब्राह्मण जाति नै ब्रह्मतेज विहीन भए। ब्राह्मणहरू विषय नभएको सर्प जस्ता भने। जबसम्म सर्पसँग विषालु दाँत हुन्छन् तबसम्म मात्र त्यो डरलाग्दो हुन्छ, अन्यथा सर्प भन्ने कुरा केटाकेटीलाई डराउनका लागि मात्र हुन्छ। यसरी कलीले सर्वप्रथम ब्राह्मण जातिलाई र पछि बिस्तारै सबैलाई
राज्यलाई जित्यो। यसै गरी यस युगमा समाजका सम्पूर्ण वैज्ञानिक व्यवस्थाले दूषित जाति प्रथाको रूप धारण गर्यो, जुन त्यस्तै अन्य जातिका मानिसहरूद्वारा उन्मूलन गरिँदैछ। किनभने ती सबै कलिका बसमा छन्। आजका मानिसहरूले प्रथमतः दोषको मूल कारण के हो त्यसको पहिचान गर्नुपर्छ। त्यसलाई राम्ररी नबुझिकन र यो सामाजिक व्यवस्थाको वैज्ञानिकतालाई आत्मसात नगरिकन यसलाई तिरस्कार गर्ने प्रयास गर्नु हुँदैन। ततो भयत्माश्रमं बालोगले सर्पकलेबरं पितरं विचेदुर्खार्तो मुक्तकण्ठो रुरोदः। त्यसपछि जब ती ऋषि कुमार आश्रममा फर्किए, उनले आफ्ना पिताको घाँटीमा सर्प देखे र शोक गर्दै ठुलो स्वरमा रुन थाले। तात्पर्य, ती बालक प्रसन्न थिएनन् किनभने उनले निकै ठुलो गल्ती गरेका थिए। त्यसैले रोएर भए पनि मनलाई हल्का गर्न चाहिरहेका थिए। जब आश्रममा पसेर उनले आफ्ना पिताको अवस्था देखे, उनी ठुलो स्वरमा रुन थाले। यसरी रुँदा मानिसलाई केही हल्का भएको अनुभव हुन्छ, तर निकै ढिलो भइसकेको थियो र पिताले पनि त्यो सम्पूर्ण घटनाप्रति खेद प्रकट गरिसकेका थिए। स वा अङ्गिरसो ब्रह्मन् श्रुत्वा सुतविलापनम् उन्मीले सनकैर्नेत्र दृष्ट्वा चासे मृतरगम्। हे ब्राह्मण, अङ्गिरा मुनिका वंशमा उत्पत्ति ती ऋषिले आफ्नो छोरो रोएको सुनेर बिस्तारै आँखा खोले र आफ्नै घाँटीमा मरेको सर्प भिरिएको देखे। विसृजेतं च प्रप्रच्छ वत्स कस्मादिरोदिसि केन वा ते प्रकृतिमित्युत्तः स निवेदयत्। ती ऋषिले मरेको सर्प एकातिर फालेर आफ्ना छोरासँग सोधे, तिमी किन रोइरहेका छौ? कसैले तिमीलाई चोट पुर्यायो? यो कुरा सुनेर बालकले त्यहाँ भएको सम्पूर्ण घटना सुनाए। तात्पर्य, ती पिताले आफ्ना घाँटीमा झुन्डिरहेको मृत सर्पप्रति कुनै ध्यान दिएनन्। त्यसलाई उनले तत्काल हटाइदिए। वास्तवमा महाराज परीक्षितबाट ठुलो भूल भएको थिएन, तर ऋषिका मूर्ख छोराले त्यसलाई गम्भीरतापूर्वक लिए र कलिको प्रभावमा परेका हुनाले उनले राजालाई श्राप दिए। यसरी तिनले एउटा सुखद कथाका अध्यायको अन्त गरिदिए। निसम्मे सप्तमर्तर्दः नरेन्द्रं स ब्रह्मणो नात्मजमभिनन्दत अहो व्रतं हो महदधते कृत मल्पि ऐसि द्रोह उरुर्दोमो धृतः। ऋषिले आफ्ना छोराले राजालाई श्राप दिएको कुरा सुने। यद्यपि ती राजा श्राप दिन योग्य थिएनन् किनभने तिनी सम्पूर्ण मानिसहरूमा श्रेष्ठ थिए। ऋषिले छोरालाई बधाई दिएनन्, बरु पश्चाताप गर्दै भने, ओहो, मेरो छोराले ठुलो पाप गर्यो। एउटा नगर्ने अपराधका लागि उनलाई यति ठुलो सजाय दियो। तात्पर्य, राजा सबै मानिसहरूमा श्रेष्ठ हुन्छ। ऊ ईश्वरको प्रतिनिधि स्वरूप हुन्छ। त्यसैले पनि उसको कुनै कार्यलाई आधार बनाएर तिरस्कार गरिनुहुन्न। अर्को शब्दमा के पनि भनिन्छ भने राजाले कुनै गल्ती गर्दैन। राजाले ब्राह्मणका अपराधी बालकलाई पनि फाँसीको सजाय दिने आदेश दिन सक्छ, तर ऊ ब्राह्मण हत्याको पापी हुन सक्दैन। यदि राजाले कहिले कुनै कृति गरिहाल्यो भने पनि उसको अपमान गरिनुहुन्न। एउटा चिकित्सकको गलत उपचारले कुनै रोगीको मृत्यु हुन सक्छ, त्यही पनि त्यस्तो डाक्टरलाई मृत्युदण्ड नै दिने गरिँदैन। त्यसमा पनि महाराज परीक्षित जस्ता उत्तम र पुण्यात्मा राजाका विषयमा त के कुरा गर्ने। वैदिक जीवनशैलीमा राजालाई राजर्षि बन्ने प्रशिक्षण दिइन्थ्यो। यद्यपि उसले राजाका रूपमा शासन गरिरहेको हुन्थ्यो। राजाद्वारा चलाइएको उत्तम शासनमा नै जनताहरू शान्तिपूर्ण तरिकाले निर्भय रहन सक्छन्। राजर्षिहरूले आफ्ना राज्यको व्यवस्था अत्यन्त सुचारू र पवित्रताका साथ गर्दथे। त्यसैले प्रजाहरू त्यस्ता राजाहरूलाई भगवानलाई जस्तै आदर गर्दथे। वेदको आदेश पनि यही हो, राजालाई नरेन्द्र वा मनुष्यहरूमा श्रेष्ठ भनिन्छ। त्यसमा पनि महाराज परीक्षित जस्ता राजालाई कसरी एउटा अनुभवहीन अभिमानी ब्राह्मण बालक ऊ कति नै ब्रह्मतेज सम्पन्न सुयोग्य व्यक्ति किन नहोस्, उसले अपमान गर्न हुँदैन। समीक ऋषि एउटा अनुभवी उत्तम ब्राह्मण भएकाले उनले आफ्नो छोराले गरेको यस्तो अदम कार्यको समर्थन गरेनन्, बरु आफ्ना छोराको पापपूर्ण कार्यप्रति पश्चाताप गर्न थाले। सामान्य नियमअनुसार पनि राजा श्रापको सीमाभन्दा पर हुने गर्छ। अझ महाराज परीक्षित श्रापका लागि उपयुक्त पात्र नै होइनन्। यहाँ राजाको अपराध अत्यन्त नगण्य थियो, त्यसैले उनलाई मृत्युदण्ड दिनु भनेको साँच्चै नै श्रृङ्गीका लागि अत्यन्त ठुलो पाप थियो। त्यसैले गर्दा समीक ऋषिले त्यो सम्पूर्ण घटनाप्रति पश्चाताप गरे। नैवै निर्विनरदेवं पारख्यं समातुर्हर्षे विपक्वबुधे यत्यजसा दुर्विसहेन गुप्त
सुता विदन्ति भद्राणि कुतो स्तर्ये भयाः समानमहरन् हे बालक, तिम्रो बुद्धि अपरिपक्व भएकाले तिमीलाई राजा सबै मानिसहरूमा श्रेष्ठ र भगवान तुल्य हुन्छ भन्ने कुराको ज्ञान भएन। राजालाई कहिले पनि सामान्य मानिस जस्तो ठान्न हुँदैन। हामी उनकै राज्यका नागरिक हौँ र उनीको पार पाउन कठिन तीजबाट सुरक्षित रहेर समृद्धिमय जीवन बिताइरहेका छौँ। अलज्जे मानि नरदेव नाम्नी रथाङ्ग पान भए मङ्गलोकाः तदा हि चौर प्रचुरूपिनाङ्छि तेरचे माने विवरुथवचनात्। हे छोरा, जुन समय राजाको रूप धारण गर्ने भगवान यस पृथ्वीमा रहनुहुन्न त्यस समय पृथ्वी चोर डाकाहरूले भरिन्छन् अनि असुरक्षित भेडाहरूको बथान तितर बितर भए जस्तै मानिसहरू पनि तिनीहरूबाट पराजित हुन्छन्। तात्पर्य श्रीमद् भागवतम अनुसार एक क्षेत्र राजा भगवानकै प्रतिनिधि हुन्छ, त्यसैले राजालाई भगवानको अंश भनिएको हो। राजालाई प्राणीहरूको रक्षा गर्नका लागि ईश्वरीय गुण आर्जन गर्नुपर्ने हुनाले त्यस्तै किसिमको प्रशिक्षण दिइन्छ। कुरुक्षेत्रको युद्ध भगवानले नै आफ्ना सही प्रतिनिधि महाराज युधिष्ठिरलाई प्रतिष्ठित गराउनका लागि आयोजना गर्नुभएको हो। कुनै राजालाई संस्कृतिनिष्ठ र भक्तिभावपूर्ण बनाएर युद्धकलामा प्रशिक्षित गर्ने हो भने त्यो पूर्ण आदर्श राजा बन्न सक्छ। यस्तो वैयक्तिक राजसत्ता उत्तरदायित्व र प्रशिक्षण बिनाको तथाकथित प्रजातन्त्रभन्दा श्रेष्ठ हुन्छ। आधुनिक प्रजातन्त्रमा चोर र डाका जनमतमा गोलमाल गरेर चुनाव जित्छन्, विजयी हुन्छन् र जनताहरूलाई सताउन थाल्छन्। एउटा प्रशिक्षित राजा 1000 जना काम नलाग्ने द्रुत मन्त्रीहरूभन्दा श्रेष्ठ हुन्छ। यहाँ के कुराको सङ्केत गरियो भने महाराज परीक्षितको जस्तो एक क्षेत्र राज्यको उन्मूलनबाट जनतामाथि कलियुगको प्रहारका लागि ढोका खुल्छ। आजको जस्तो अति विज्ञापन गरिएको प्रजातन्त्रमा जनता कहिले पनि सुखी रहन सक्दैनन्। आगामी श्लोकहरूमा राजविहीन प्रशासकका परिणामको वर्णन गरिएको छ। तदधनः पापमुपैति ननुयम् इन्नश्चनाथस्य वर्षुर्विलुम्पकात् परस्परं घ्नन्ति सपन्ति वृजन्ते पशून् स्त्युर्थान् पुरुदस्य वजनाः। राजाको शासन प्रणाली समाप्त भएपछि द्रुत र चोरहरूद्वारा मानिसका सम्पत्ति लुटिएर ठुला ठुला विघ्न बाधाहरू आउँछन्। मानिसहरू मारिनेछन्, घाइते बनाइनेछन्, पशु र महिलाहरू अपहरित हुनेछन् र यी सम्पूर्ण पापको उत्तरदायी हामी हुन्छौँ। तात्पर्य श्लोकमा आएको न शब्द अत्यन्त महत्त्वपूर्ण छ। यहाँ मुनिले राजाको सरकार अन्त्य गर्ने कार्यका लागि र राज्यका जनताहरूको सम्पत्ति लुट्ने तथाकथित प्रजातन्त्रवादीहरूलाई अवसर दिनका लागि ब्राह्मणलाई नै जिम्मेदार ठहराए। यी तथाकथित प्रजातन्त्रवादीहरू जनतालाई सम्पन्न बनाउने कार्यको उत्तरदायित्व लिँदैनन्। केवल जनतामाथि शासन गर्ने प्रशासनिक तन्त्र आफ्नो हातमा पार्ने मात्र प्रयास गर्छन्। यस्ता मानिसहरूले व्यक्तिगत स्वार्थपूर्तिका लागि पद पाउँदछन् र एउटा राजाको ठाउँमा धेरै राजा बनेर जनताको शोषण गर्छन्। यहाँ के कुराको भविष्यवाणी गरिएको छ भने राम्रो किसिमको राजकीय सरकार भएन भने मानिसहरू पैसा, पशु र महिलाहरूको अपहरण गर्ने कार्यमा लाग्नेछन् र अरूका लागि विघ्न बाधा उपस्थित गर्नेछन्। तैतार्य धर्मः प्रविलीयते नृणां वर्णाश्रमाचारयुक्तस्त्रियमः ततोऽर्थकामभिनिवेशितात्मनाः सूनां कपिनामिव वर्णसङ्कराः। त्यस समय मानिसहरू जाति र समाज व्यवस्था, वर्णाश्रम व्यवस्थाका गुणात्मक कर्महरूका रूपमा प्रगतिशील सभ्यताका मार्गबाट अर्थात् वैदिक आदेशहरूबाट बिस्तारै पतन हुनेछन्। यसरी उनीहरू इन्द्रिय तृप्तिका लागि गरिने आर्थिक विकासप्रति अधिक आकर्षित हुनेछन्, जसका कारणले गर्दा कुकुर र बाँदरहरू जस्तै गरी अवांछित जनसङ्ख्या वृद्धि हुनेछ। तात्पर्य यहाँ के भविष्यवाणी गरियो भने राजा नभएपछि सर्वसाधारण मानिसहरूले पनि कुकुर, बाँदरहरूले जस्तै सन्तान उत्पादन गरेर अवांछित जनसङ्ख्या बढाउनेछन्। जसरी बाँदरहरू अत्याधिक कामुक हुन्छन् र कुकुरहरू निर्लज्ज भएर सम्भोग गर्छन्, ठिक त्यसै गरी अवैध यौन सम्बन्धबाट उत्पन्न हुने अनियन्त्रित मानिसहरू वैदिक सदाचार तथा वर्णाश्रम धर्मबाट टाढा हुन्छन्। वैदिक जीवनशैली आर्य सभ्यताको प्रगतिशील अभियान हो। आर्यहरू
वैदिक सभ्यतामा प्रगतिशील हुन्छन्। वैदिक सभ्यताको गन्तव्य भनेको भगवानको धाममा फर्केर जानु हो। त्यहाँ न जन्म छ, न मृत्यु छ, न बुढ्यौली छ, न त रोग नै छ। वेदले प्रत्येक मानिसलाई भौतिक जगतको अन्धकारबाट टाढा रहने आदेश दिन्छ, अर्थात् भौतिक आकाशबाट निकै टाढा रहेर आध्यात्मिक जगतको प्रकाशतर्फ बढ्ने आदेश दिन्छ। मानिसहरूको गुणका आधारमा वर्ण र आश्रम अर्थात् जाति र समाजको वैज्ञानिक तरिकाले व्यवस्था गर्ने काम भगवानले वा उहाँका प्रतिनिधि मानिने महर्षिहरूद्वारा गरिएको हो। परिपूर्ण जीवनशैलीमा मानिसलाई भौतिकता र आध्यात्मिकता दुवैका बारेमा राम्रो शिक्षा दिन्छ। वैदिक जीवनशैलीमा कुनै पनि मानिसलाई बाँदर र कुकुर जस्तो बनेर रहने अनुमति दिइँदैन। इन्द्रिय तृप्ति र आर्थिक विकासको मात्र कुरा गर्ने अदम सभ्यता त ईश्वरविहीन राजहित गणतन्त्रको गौण उत्पादन हो। त्यसैले मानिसहरूले जनताद्वारा चुनेका भनेका अदम कोटिका प्रशासकहरूका पक्षमा वकालत गर्नु व्यर्थ छ। धर्म पालु नरपति हसतु सम्राट बृहच्चवाहा सज्जन महाभागवतो राजर्षिर्मदेयात् श्रीतृच श्रमयुतो दीनो नैवास्मच्चापमहर्ति। सम्राट परीक्षित पवित्र राजा हुन्। उनी अत्यन्त प्रसिद्ध र उच्च कोटिका भगवत भक्त पनि हुन्। उनी राजाहरूमा सन्त राजर्षि हुन्। उनले धेरै अश्वमेध यज्ञ गरेका छन्। यस्ता आदर्श राजाले भोग, तिर्खा तथा थकाइले ग्रस्त भएको समयमा केही गरे भनेर श्राप दिइहाल्ने काम राम्रो होइन। तात्पर्य, राजपद सम्बन्धी सामान्य आचार संहिताका बारेमा चर्चा गरिसकेपछि र राजाले गल्ती गर्दैन, त्यसैले राजा कहिले निन्दनीय हुँदैन भन्ने कुरा पनि भनिसकेपछि मुनि समीकले राजा परीक्षितका विषयमा थप कुरा अझ केही भन्न खोजिरहेका थिए। त्यसकारण महाराज परीक्षितका विशिष्ट गुणहरू यहाँ संक्षेपमा वर्णन गरिएको छ। यदि राजा परीक्षितको गणना केवल एउटा राजाको रूपमा मात्र गर्ने हो भने उनी अत्यन्त विख्यात थिए, किनभने उनले एउटा धार्मिक राजाको नियमअनुसार शासन चलाएका थिए। शास्त्रहरूमा सम्पूर्ण वर्णहरू र आश्रमहरूको काम कर्तव्यको वर्णन गरिएको छ। भगवत गीता 18:43मा क्षेत्रीका जुन गुणहरूको वर्णन गरिएको छ ती सबै सम्राट परीक्षितमा विद्यमान थिए। उनी भगवानका अत्यन्त ठुला भक्त थिए र एउटा आत्मअनुभूत व्यक्ति पनि थिए। भोक र तिर्खाले हतेका र थाकेका यस्ता राजाहरूलाई श्राप दिनु कुनै पनि अवस्थामा उचित होइन। यसरी महाराज परीक्षितलाई श्राप दिनु उपयुक्त थिएन भन्ने कुरा ऋषि समीकले स्वीकार गरे। सबै ब्राह्मणहरू यस अन्यायपूर्ण घटनाबाट टाढा अलग थिए तापनि त्यस ब्राह्मण बालकको बाल विवाहले सम्पूर्ण विश्वको स्थिति नै परिवर्तन गरिदियो। यस प्रकार ब्राह्मण ऋषि समीकले संसारको उत्तम व्यवस्थाको पतन हुनुको सम्पूर्ण उत्तरदायित्व ग्रहण गरे। अपापेषु सुवृत्तेषु बालेन पक्वबुद्धिना पापम कृतं तद्भगवान् सर्वात्मा चन्तुर्महर्ति। उनी सबै प्रकारका पापले मुक्त थिए र सबै किसिमले रक्षा गरिन योग्य थिए। त्यस्ता महान राजालाई श्राप दिने काम भयो। त्यसका लागि ती ऋषिले आफ्नो अल्पबुद्धि छोरालाई क्षमा प्रदान गर्नका लागि सर्वव्यापी भगवानसँग प्रार्थना गरे। तात्पर्य, प्रत्येक मानिस आफ्ना पवित्र कार्यका लागि र पापपूर्ण कार्यका लागि पनि जिम्मेदार हुन्छ। ऋषि समीकले महसुस गरिसकेका थिए कि उनको छोराले महाराज परीक्षितलाई श्राप दिएर ठुलो पाप गरेका छन्, किनभने राजा परीक्षित पवित्र शासक थिए र महाभागवत भएका कारण सम्पूर्ण पापहरूबाट मुक्त थिए। त्यसकारण उनी ब्राह्मणहरूद्वारा रक्षा गरिन योग्य थिए। जब कुनै भगवत भक्तप्रति अपराध गरिन्छ भने त्यसको प्रतिफलबाट छुटकारा पाउनु अत्यन्त कठिन हुन्छ। सामाजिक व्यवस्थाका लागि उत्तरदायी भएका कारण ब्राह्मणहरूको कर्तव्य हुन आउँछ आफ्ना आश्रितहरूलाई सुरक्षा प्रदान गर्नु, न कि श्राप दिनु। हुन त इतिहासमा यस्ता अवसरहरू पनि आएका छन् जहाँ ब्राह्मणहरूले आफ्ना अधीनमा रहेका क्षेत्रीय तथा वैश्यहरूलाई उग्र श्राप दिएका छन्, तर महाराज परीक्षितका सम्बन्धमा त्यस्तो कुनै कारण परेको देखिन। जस्तो पहिले भनिसक्यो, ती मूर्ख बालकले ब्राह्मण पुत्र भएका कारण अहङ्कारवश यस्तो जुन काम गरे त्यसका लागि ईश्वरीय नियमका आधारमा दण्डनीय थियो।
भगवानले आफ्ना शुद्ध भक्तको अपमान गर्ने कसैलाई पनि क्षमा गर्नुहुन्न। त्यसैले राजालाई श्राप दिएर ती मूर्ख श्रृङ्गीले पाप मात्र होइन ठुलै अपराध पनि गरेका थिए। त्यसैले ऋषि समीकले आफ्नो दिव्य दृष्टिबाट थाहा पाएका थिए कि भगवानले नै उनको पुत्र श्रृङ्गीलाई त्यस पापबाट बचाउन सक्नुहुन्छ। त्यसकारण उनले यहाँ भगवानसँग क्षमाका लागि प्रार्थना गरेका हुन्, किनभने भगवानले नै यस्तो अवस्थाबाट बचाउन सक्नुहुन्छ जसमा कुनै परिवर्तन गर्न सकिँदैन। ऋषिले त्यस मूर्ख बालकका लागि भगवानसँग क्षमा मागे जो अत्यन्त बुद्धिहीन थिए। यहाँ एउटा प्रश्न के उठाउन सकिन्छ भने यदि भगवानको इच्छा नै महाराज परीक्षितलाई यस संसारबाट उद्धार गर्नका लागि त्यस किसिमको विषम परिस्थितिमा पार्नु थियो भने किन ती ब्राह्मण बालकलाई यस अपराधका लागि उत्तरदायी ठहराउने? यसको उत्तरमा के भन्न सकिन्छ भने यो अपराध एउटा बालकबाट भएको थियो, त्यसैले उसलाई सजिलैसँग क्षमा दिन सकिन्छ। त्यसैले उनका पिताले भगवानसँग प्रार्थना गरे। तर यदि सम्पूर्ण ब्राह्मण जातिलाई सांसारिक मामिलामा कलिमाथि दबाब दिनका लागि किन उत्तरदायी ठहराइयो भन्ने प्रश्न उठाइन्छ भने त्यसको उत्तर बराह पुराणमा पाइन्छ। उक्त पुराण अनुसार जुन असुर भगवानका शत्रु थिए तर जसलाई भगवानले मार्नु भएको थिएन, तिनलाई कलियुगको लाभ उठाउनका लागि ब्राह्मण परिवारमा जन्म लिने अनुमति दिएको थियो। परम दयालु भगवानले ती सबैलाई पवित्र ब्राह्मण परिवारमा जन्म लिने अवसर प्रदान गर्नुभयो, जसले गर्दा उनीहरूले पनि मोक्ष लाभ गर्न सकुन्। तर असुरहरूले यस शुभ अवसरको फाइदा उठाएर ब्राह्मण भएकोमा गर्व गर्दै र अहङ्कारी बन्दै ब्राह्मण संस्कृतिको दुरुपयोग गरे। यसको ज्वलन्त उदाहरण हुन् समीक ऋषिका छोरा। उनले गर्दा ब्राह्मणहरूका सम्पूर्ण पुत्रहरूलाई भन्ने गरिन्छ उनीहरू श्रृङ्गी जस्ता मूर्ख नबनुन् र ती आसुरी गुणबाट पनि सधैँ जोगिएर रहन् जो तिनमा पूर्व जन्महरूदेखि नै विद्यमान थिए। निश्चय नै यहाँ त भगवानले ती मूर्ख बालकलाई क्षमा गरिदिनुभयो, तर अरू ब्राह्मणहरू जसका पिता समीक ऋषि जस्ता तपस्वी छैनन् तिनीहरू भने ठुलो कष्टमा पर्नेछन्। यदि तिनीहरूले ब्राह्मण कुलमा जन्मिएबाट प्राप्त हुने लाभहरूको दुरुपयोग गरिरहे भने तिरस्कृता विप्रलब्धाः सप्ताह क्षिप्ताः तापि नास्ति तत्प्रतिकुर्वन्ति तद्भक्ताः प्रभोभिः। भगवानका भक्तहरू कति सहिष्णु हुन्छन् भने आफू अपमानित भए पनि, ठगे पनि, श्रापित भए पनि, विचलित गराउन खोजे पनि, उपेक्षित भए पनि र मार्ने खोजे पनि कहिले कसैमाथि प्रतिशोध लिने विचार गर्दैनन्। तात्पर्य ऋषि समीकलाई के कुराको जानकारी थियो भने भगवानले त्यस व्यक्तिलाई क्षमा गर्नुहुन्न जसले भक्तका चरणमा अपराध गर्दछ। भगवानले त मानिसलाई भक्तहरूको शरण ग्रहण गर भन्ने आदेश दिनुहुन्छ। उहाँले सोच्नुभयो यदि महाराज परीक्षितले पनि प्रतिशोध लिनका लागि त्यस बालकलाई श्राप दिएका भए उसलाई बचाउन सकिन्थ्यो। तर उहाँलाई के थाहा थियो भने शुद्ध भक्तहरू सांसारिक लाभ र हानिप्रति त्यति सरोकार राख्दैनन्। त्यसैले भक्तहरू कहिले पनि निजी अपयश, श्राप, उपेक्षा आदिको प्रतिशोध लिँदैनन्। भक्तहरू आफ्ना निजी मामिलामा यस्ता कुरालाई वास्ता गर्दैनन्। तर यस्ता गतिविधि भगवान र भगवानका भक्तहरू विरुद्ध गरिएको हो भने फेरि उनीहरू अत्यन्त कठोर कार्यवाही गर्न तत्पर हुन्छन्। यहाँ यो अत्यन्त निजी विषय थियो, त्यसैले समीक ऋषिलाई थाहा थियो राजाले यसको प्रतिशोध लिने छैनन् भन्ने। त्यसैले एउटा अपरिपक्व बालकका लागि भगवानसँग प्रार्थना गर्नु बाहेक अर्को कुनै विकल्प थिएन। ब्राह्मणले मात्रै आफूभन्दा तलकालाई श्राप वा आशीर्वाद दिन सक्छन् भन्ने होइन। भगवानको भक्त त्यो ब्राह्मण नहोस् तापनि ब्राह्मण भन्दा बढ्ता शक्तिशाली हुन्छ। कुनै पनि शक्तिशाली भक्तले आफ्नो फाइदाका लागि कहिले पनि शक्तिको दुरुपयोग गर्दैन। भक्तसँग जे जति शक्ति हुन्छ त्यसलाई उसले भगवान र भगवानका भक्तहरूको सेवामा लगाउँछ। इति पुत्र गीताघेन सोनु तप्तो महामुनिः सोयं विप्रकृतो राज्ञा नैवाघं तदा चिन्तयत्। इस प्रकार ती मुनिले आफ्नो छोराद्वारा गरेको पापका लागि पश्चाताप गरे, तर उनले राजाद्वारा गरेका अपराधलाई भने त्यति गम्भीरतापूर्वक लिएनन्। तात्पर्य अब सम्पूर्ण घटना स्पष्ट भयो। महाराज परीक्षितद्वारा ऋषिका घाँटीमा मरेको सर्प राखिनु कुनै गम्भीर अपराध थिएन।
तर श्रृङ्गीद्वारा राजालाई श्राप दिनु गम्भीर अपराध थियो। यो गम्भीर अपराध एउटा मूर्ख बालकद्वारा गरिएको थियो। यस पापबाट मुक्त हुन सम्भव नभए पनि भगवानबाट क्षमा प्राप्त गर्न सम्भव थियो। महाराज परीक्षितले पनि मूर्ख ब्राह्मणद्वारा दिएको श्रापप्रति कुनै ध्यान दिएनन्। बरु उनले यस विषम परिस्थितिको लाभ उठाए र भगवानको इच्छाले श्री सुखदेव गोस्वामीको कृपा प्राप्त गरेर जीवनको परम सिद्धि प्राप्त गरे। वास्तवमा यो भगवानका इच्छा थियो र यस इच्छा पूर्तिमा महाराज परीक्षित, ऋषि समीक र उनका छोरा श्रृङ्गी यी 3 व्यक्ति निमित्त बनेर आएका हुन्। त्यसैले यिनीहरूमध्ये कसैलाई पनि कुनै कठिनाई भएन, किनभने प्रत्येक काम परम पुरुषसँग सम्बन्धित थियो। प्रायस्ता साधव लोके पर्वेन्दन्दे सुयोजिताः न बेथन्ति न रिसेन्ति येता आत्मा गुणाश्रयाः। सामान्यतया आध्यात्मवादीहरू अरूद्वारा सांसारिक दण्डमा संलग्न गराइए पनि विचलित हुँदैनन्। अध्यात्ममा लागेका हुनाले कुनै सांसारिक वस्तुको लाभ हानिबाट उनीहरू हर्षित वा दुखी हुँदैनन्। तात्पर्य, आध्यात्मवादीहरू कि ज्ञानी हुन्छन्, कि योगी हुन्छन्, कि भगवत भक्त हुन्छन्। ज्ञानीहरूको लक्ष्य ब्रह्ममा एकाकार हुने हुन्छ, त्यसैलाई उनीहरू परम सिद्धि मान्दछन्। योगीहरू सर्वव्यापी परमात्माको अनुभूति गर्न चाहन्छन्। भक्तहरू भने भगवानका दिव्य सेवामा लागिरहन्छन्। ब्रह्म, परमात्मा र भगवान एउटै पराशक्तिका विभिन्न अवस्था भएका हुनाले यिनमा लाग्ने आध्यात्मवादीहरू प्रकृतिका 3 गुणहरूभन्दा पर हुन्छन्। भौतिक सुख दुःख भन्नु ती गुणका प्रतिफल हुन्। त्यसैले यस्ता सुख दुःखका कारणहरूसँग आध्यात्मवादीहरूको कुनै सरोकार हुँदैन। राजा भक्त थिए, ऋषि योगी थिए, त्यसैले दुवैजना परमात्माको इच्छाले उत्पन्न यस दुर्घटनाबाट अनासक्त थिए। ती खेलाडी ब्राह्मण बालक त भगवानको इच्छा पूर्ति गर्ने निमित्त मात्र थिए। इस प्रकार श्रीमद् भागवतमको पहिलो स्कन्द अन्तर्गत ब्राह्मण बालकद्वारा महाराज परीक्षितलाई श्राप नामक शीर्षकको 18औं अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।